नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी बालेन सरकार बनेपछि यसको प्रभाव देशव्यापी रूपमा कस्तो परिरहेको छ र खास गरी मध्य प्रदेशमा सुशासनमा प्रभाव के देखिन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। बालेन सरकार बनेपछि खास गरी राजधानी केन्द्रित सरकारी कार्यालयहरूबाट दिने सेवाहरू चुस्त भएको र टाइमली भएको भन्ने कमेन्टहरू पाइन्छ, पब्लिकको कमेन्ट त्यो पाइन्छ र नेतृत्वले पनि त्यो अनुभूत गरेको पाइन्छ। सुशासनमा खास गरी चुकिरहेको भनेर भनिएको मध्य प्रदेशमा यसको प्रभाव देखिएको छ त। राजधानीमा सुशासनको लहर देखियो भने जस्तै मध्य प्रदेशमा के देखिन्छ? हामी मधेसी विभेद विरुद्ध पनि आवाज उठाइरहनु भएका एकजना विश्लेषकसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग आज डाक्टर विजय दत्त हुनुहुन्छ। उहाँ राष्ट्रिय मधेसी आयोगको पूर्व अध्यक्ष जो संवैधानिक आयोग हो र अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गर्नुभएका उहाँको बुझाइमा बालेन सरकार आएपछि यसको सुशासनको प्रभाव देशव्यापी रूपमा देखिएको देखेन, भारतसँगको सम्बन्ध बिग्रियो भनेर गुनासो गरिरहँदा बालेन सरकार आएपछि रासोपा सभापतिको भारत भ्रमण अनि परराष्ट्र मन्त्रीको भारत भ्रमणले के सम्बन्ध सुध्रिएकै हो त? या समग्रमा त भन्नुपर्दा जेनजी क्रान्तिपछि चाहिँ मुलुकले के पायो, मधेसले के पायो, नेपाली जनताले के पाए? आज हामी विश्लेषक डाक्टर विजय कुमार दत्तको अनुभवमा आधारित उहाँको विचारलाई हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। यो सर्वदलीय बैठकमा विगतमा चाहिँ त्यस्ता अनुहार देखिन्थ्यो होइन, प्रचण्ड, केपी ओली होइन, अथवा चाहिँ कङ्ग्रेसका पनि शीर्ष भनेकाहरू। यसपटक त्यहाँ ती अनुहार देखेन, नयाँलाई देखियो त्यो सर्वदलीय बैठकमा। यसलाई कसरी हेर्नुहुन्छ? यसलाई प्रत्येक विश्लेषणको दुईवटा पाटा हुन्छ। एउटा देखिने हुन्छ पर्दाको अगाडि र एउटा पर्दाको पछाडिको हुन्छ। दुईवटा पाटा हुन्छ, बिहाइन्ड द कर्टेन जसलाई भनिन्छ। त यसलाई हामीले के हेर्यौँ भने सबभन्दा पहिले हाम्रो जुन सभापतिज्यू यहाँबाट जुन जानुभयो, रासोपाका सभापतिज्यू जानु, किनभने उहाँको व्यक्तिगत भ्रमण होइन, पार्टी भनेको उहाँ सांसद हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ, उहाँले एउटा टिम साथमा जानुभयो। जानुभन्दा पहिले म जाँदैछु भने उहाँहरूलाई यदि जानकारी गराएको भए भनेको पहिलेको क्रमभङ्गतालाई नै अगाडि बढाउनु पर्थ्यो कि भन्न खोजेको म पहिला जस्तो थियो त्यस्तै म गर्छु भने हुँदैन। जानुभन्दा पहिले यी दलहरूसँग यसो कन्सेन्ट लिएर जाँदाखेरि के हुन्थ्यो, अनरसिप हुन्थ्यो। तर त्यो त भएन। यहाँबाट आफ्नो जुन हो टिमका जुन पहिला जसरी गइन्थ्यो, छोरीलाई लिएर, बुहारीलाई लिएर, श्रीमतीलाई लिएर आदि इत्यादि, ठिक त्यस्तै देखिया छ है। त्यसमा एउटा देखिएको त्यो परिस्थिति हो। आफूले के रहेछ भने त्यसमा नदिने अथवा त्यसको अवस्थामा जानुभन्दा पहिले कन्सेन्ट नगर्ने, फर्केर आएपछिको जुन सन्देश एउटा प्रवाह गर्न खोज्या हो, त्यसले एउटा के दिए, यो सकारात्मक रूपमा के भयो भने एउटा सर्वदलीय बैठक हो, नयाँ अनुहारहरू गएका छन्। यो तीनवटा तरण जुन हुन्छ, त्यो तरण भनेको पार लगाउने, तरण शब्दको अर्थ हुन्छ पार गर्ने, मुक्ति पाउने, जुन हजुरले भन्नुभयो, जसमा पुस्तान्तरण, हस्तान्तरण र रूपान्तरण हुन्छ। त यसमा एउटा जुन पुस्तान्तरण, हस्तान्तरण र रूपान्तरणको जुन अवस्थामा रासोपाले देखायो, तर यिनीहरूले के गरायो भने यो यतापट्टि हेर्दाखेरि कि त्यो अवस्थालाई पूर्वबाट लिएर अहिलेको पश्च अवस्था जुन छ, अहिलेको जुन अवस्था भारतबाट भ्रमण भइसकेपछि जानकारी दिने यो पुस्तान्तरण अथवा रूपान्तरणको एउटा रूप हो। तर गर्नुभन्दा जति यसले गर्न खोज्या हो, किनभने चाबी भनेको त उही माथिसँग छ। यो सेकेन्ड म्यानहरूसँग त यो दुई तीनवटा पार्टीमा कुनै हैसियत भनेको कुनै देखिया छैन विगतमा, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्। यिनीहरूमा कुनै सेकेन्ड म्यानसँग कुनै चाहिँ हैसियत हुँदैन। त यिनीहरूले गएका छन्, सुनेका छन्, त्यो गर्छ। यसले प्रभाव राम्रो पार्छ भन्ने मलाई लाग्दैन। अब संसद खोलाउनेको पक्षमा जुन छ, जुन अवस्थाको जुन आउँछ, त्यो त्यसले अर्को रूप लिएला। तर यसले चाहिँ जस्तो हुनुपर्ने हो, जस्तो सकारात्मक सन्देश जानुपर्ने, त्यसले गएको छैन। भनेपछि यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। चाहे गिरिजाप्रसाद कोइराला कङ्ग्रेसको सभापति हुँदा होस्, उहाँ छोरी बोकेर जाने हुन्थ्यो होइन। पछिल्लोमा क्रान्तिपछि, जनयुद्धपछि आएको भन्नेको प्रचण्ड बन्दुक उठाएर राजनीतिमा आएको, उहाँ पनि छोरी बोकेर जानुभयो होइन, भारत भ्रमणमा या विदेश भ्रमणमा जाँदाखेरि। अब अहिलेका फेरि जेन्जी क्रान्तिपछिका नयाँ शक्ति भनेका रासोपाको सभापति, जसको 2/3 नजिकको जनादेश छ, उहाँ पनि श्रीमतीलाई सहित केही पार्टीका पदाधिकारी लिएर जानुभयो होइन। भनेपछि क्रमभङ्गता चाहिँ भनियो भयो। जानुभन्दा अगाडि एउटा विपक्षीसँग लिनु पर्थ्यो, सल्लाह लिएर गएको भए अझ राम्रो अझै राम्रो। गएपछि चाहिँ
त्यो जानकारी गराउन खोजियो, त्यसमा चाहिँ पुरानै निरन्तरता भयो भन्यो होइन। हजुर। यसमा चाहिँ यसमा पनि सुधार आउनुपर्छ भन्ने भयो। फेरि अर्को पनि देखियो, जस्तै अब उतापट्टि के छ भने बस्दाखेरि हामीले जुन मिडियाले जुन हेऱ्यौँ, उतापट्टि सरकारका तर्फबाट जुन हो, चाहे गृहमन्त्री हो, चाहे परराष्ट्र मन्त्री हो, चाहे प्रधानमन्त्री हो, सबैको देखियो। यतापट्टिबाट जाँदाखेरि हाम्रो परराष्ट्र मन्त्रालयको त कोही पनि थिएन नि त। तपाईँले एउटा सत्ताधारी दलबाट को प्रमुख भएर जानुभएको छ होइन, सभापति भएर। यहाँबाट परराष्ट्र मन्त्रालयको सरकारको नियम के छ भने विदेशी मामलामा कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको त्यहाँ हुनुपर्छ। एउटा परराष्ट्र मन्त्रालयको यहाँबाट प्रतिनिधि लिइदिएको भए त्यस टिममा त के हुन्थ्यो, त्यो मोर अथेन्टिक हुन्थ्यो, त्यो त अझै व्यवस्थित हुन्थ्यो। पार्टीको निमन्त्रणामा, भाजपाको निमन्त्रणामा रासोपाका नेता गएका थिए नि, त्यसमा परराष्ट्रको सरकारी अधिकारी मिसाउनुपर्छ र होइन, यसो छ नि त। त्यहाँ चाहिँ उतापट्टि देख्यो भनेर उतापट्टि देख्यो नि त, त्यो त नेपालबाट देखियो नि त। त्यो त नेपालबाट गएको त्यो भिजिटलाई सत्ताधारी दलका रासोपाका सभापति रवि लामिछानेलाई उच्च सम्मानका साथ त्यो उपस्थिति जनाइएको होला नि। त्यो दुवैतिरबाट त्यही अपेक्षा त गरिएको थिएन होला कि सायद। होइन, यतापट्टिबाट हामीले अर्काको कुरा गर्नुभन्दा आफ्नो पहिला हेर्नुपर्छ नि त। हामीले जहाँ कुरा गर्दैछौँ वहाँ त्यहाँबाट फर्केर आइसकेपछि जुन कुरा आएको छ कि हामीले सबै क्षेत्रमा कुरा गऱ्यौँ, सीमा सम्बन्धमा भयो अथवा सीमालाई थाती राखेर अन्य कुराहरू एआईको सम्बन्धमा भयो अथवा डेभलपमेन्ट के छ भने डिप्लोमेसीका कुरा भयो, यो सबै कुराहरू त देशका लागि हो नि त। फेरि उहाँहरूले जुन जानुभएको हो उहाँ त के छ राष्ट्रपाकै सभापति हो नि त। मुलुककै खर्चमा जुन हो आममा जनताकै ट्याक्सबाट जानुभएको नि, खल्तीबाट पैसा लिएर त जानुभएको छैन। त्यस कारणले हामीले कुरा गर्दाखेरि हामीले अरूमाथि औँला उठाउनुभन्दा पहिले आफूतिर हेर्नुपर्छ कि हामी जाँदाखेरि सबै खर्चको व्यवस्था राज्यले गर्ने, जनताको ट्याक्सको व्यवस्था गर्ने। तर जनताको जुन हो के गर्यो, के भयो, 1 2 3 4 5 6 त्यो परराष्ट्र मन्त्रालयका कसैले एउटा विधलाई राखिदिएको भए होइन, त्यो चाहिँ के हुन्थ्यो भने एउटा म्यासेज जान्थ्यो। जस्तो तपाईँले उतातिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटको प्रसङ्गलाई जोडिहाल्नुभयो होइन। यहाँबाट पनि रवि लामिछानेसँगै उताको जस्तै परराष्ट्र मन्त्रालयको पनि हाम्रो कोही भएको भए अझ राम्रो हुन्थ्यो। अझै राम्रो हुन्थ्यो, किनभने लाइन त पहिलेदेखि आउला नि त कि परराष्ट्र मन्त्रीसँग भेट्ने हो, गृहमन्त्रीसँग भेट्ने हो, त्यहाँका योसँग भेट्ने भनेको पहिले आयो होला नि त लिस्टिङ त। यो त छैन कि दिल्लीमा गएपछि त्यो सोध्नै भ्याएको थिएन कि रासोपाका सभापतिले होइन, त्यो भन्न खोजेको अलिकति त्यहाँ चुक भएको हामीले बाहिरबाट त्यो फिल भयो होइन, यो फिल भएको छ। हामी बिङ नेपाली जुन हो नि त, हामीले फिल भएको छ कि यो परिवर्तित सरकारले परिवर्तित सोचका आधारमा काम गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन भनेर यो जुन आम जनताको सोचाइ हो, त्यो एउटा कमजोरी भयो होइन। आफैमा रवि लामिछानेको त्यो टिमको त्यो भारत भिजिटमा भारतको तर्फबाट जुन उच्च सम्मान चाहिँ दर्शाइयो नि, त्यो भाजपाको पार्टी कार्यालयदेखि लिएर विदेश मन्त्रीसँगको भेट या प्रधानमन्त्री मोदीसँगको भेटमा जुन त्यो उल्लेख्य सम्मानका साथ भएको थियो नि, एउटा तपाईँ त भारतलाई पनि नजिकबाट चिनेको पनि हुन्छ, धेरै भिजिट पनि तपाईँको त्यहाँ देखिन्छ होइन। त्यो आफैमा चाहिँ कुन स्तरको लाग्यो तपाईँलाई चाहिँ? त्यो चाहिँ मलाई एउटा हजुरले के भनिदिनु पऱ्यो भने योभन्दा पहिलेको जुन सरकार थियो त्यसमा जुन हो हाम्रा जुन हो देउबा पत्नीजी होइन जानुभएको थियो। मोदीसँग भेट हुँदाखेरि त्यही रेड कार्पेट बिछाएको होइन, यो मलाई एउटा भन्नु त जति हाम्रा भ्रमण उनीहरूले बोलाएका छन् र हामी गएका छौँ यहाँबाट, त्यसमा प्रत्येकमा चाहिँ उच्च सम्मान गरिएका छन्। तर त्यसपछि त्यो सम्मान भनेको जाँदाखेरि 4 दिन बस्दाखेरि 5 दिन बस्दाखेरि पनि आर्जुजीलाई एउटा सामान्य मान्छेसँग पनि त भेट हुन सकेन नि त। भन्न खोजेको कुरा के हो भने यो मैले पहिले नै भने त्यो विश्लेषणका दुईटा पाटा, एउटा पाटा जुन हामीले हेऱ्यौँ, पछाडिको पाटा के छ भने त्यसभित्रमा यदि भेस्टेड इन्ट्रेस्ट यदि पुरा भयो भने भोलिका दिनमा अझै उच्च हुन्छ, न त त्यो चाहिँ खस्किँदै जान्छ यो अवस्था हुन्छ कि त्यो विश्लेषणको एउटै पाटा हामीले हेर्नु हुँदैन। पछि आर्जु राणा यो एमाले र कङ्ग्रेसको सरकार बनेपछि परराष्ट्र मन्त्री भएर पहिलोचोटि जाँदाखेरि त्यो उच्च सम्मान थियो होइन, उच्च सम्मान थियो। पछि फेरि उहाँले परराष्ट्र मन्त्रीलाई पनि भेट्न पाउनु भएन होइन, मोदीसँग त कुरै छोड्नु, सामान्य मान्छेसँग पनि भेट्न पछि त्यहाँ स्वार्थको कुरा गाँस्यो होइन। कि अब रवि लामिछानेलाई अहिले जुन रेड कार्पेट सहित पुष्पवृष्टि सहित जुन त्यो सम्मान गरिरहेको छ नि होइन, त्यो के अहिले नेपालमा चाहिँ दुई तिहाईको छ, कङ्ग्रेस एमाले अब डुबिहाले, सानो सङ्ख्यामा छन्, अब अहिले चाहिँ अलिकति हरियो घाँस देखाउँ भनेर राष्ट्रपाललाई हरियो घाँस देखाएको हो त? यो त क्लियर कट हो। कारण के हो भने उसको एउटा भेस्टेड इन्ट्रेस्ट छ, एउटा जुन इन्ट्रेस्ट हुन्छ र त्यो इन्ट्रेस्टलाई अब कसरी हुन्छ। नयाँ सरकार आयो, 2/3 सरकार आएको छ,
पावरफुल छ, सबै कुरा छ हैन। त्यस कारणले अब प्रधानमन्त्रीबाट कतिको हुन सक्छ सक्दैन त्यो छुट्टै कुरा हो, तर के छ राष्ट्रसभाको सभापतिबाट चाहिँ त्यो दलको सभापतिबाट यसलाई यसरी गराउन यो प्रेसर पोलिटिक्स हो म हजुरले भन्छु। यसलाई हामीले विश्लेषणात्मकको भाषामा त्यहाँबाट सबै कुरा दिएको छ, तिमीलाई यसै गर। एयरपोर्टमा आउने बित्तिकै भाषा बदल्या होइन, अनि अरूको ठाउँमा भाषा बदल्या होइन। मलाई एउटा भन्नु, एक दिन पहिले जुन हो संसदमा प्रधानमन्त्रीले बोल्नु भएको सीमा सम्बन्धका कुरा, त्यसको एकैछिनपछि जुन हो परराष्ट्र मन्त्रालयबाट निस्केका विज्ञप्ति, त्यसपछि जुन परराष्ट्र मन्त्रीको त्यहाँबाटको भ्रमणबाट आएर फर्केर यसमा हेर्नु त कति यो चेन्ज छ। यो पुरै यो के हो भने यसलाई प्रेसर पोजिटिभ रूपमा हामीले हेर्नुपर्छ। प्रेसर पोलिटिक्स हो यो। के छ भने मैले तिमीलाई यति खुवाएँ, यति गराएँ, यो अब मेरो चाहिँ सुन के भनिन्छ न, नुनको गुण जुन हो नि ल्याउनु पर्यो भन्ने यो हुन्छ। डाक्टर साहबले त्यस्तो केही देख्नु भएको छ, त्यस्तो भेस्टेड इन्ट्रेस्ट केही देख्नु भएको छ अहिले? मलाई एउटा भन्नुहोस्, एउटा सामान्य मान्छेले एकजनाले अर्कोलाई यदि निम्तो गर्यो भने, बर्थडेमा निम्तो गर्यो भने उसले पनि अपेक्षा राखेको हुन्छ मलाई मेरो घरमा निम्तो मलाई पनि दियोस् भन्दै, होइन र? त्यतिकै कहाँ हुन्छ र? हुँदैन। त्यसमा पनि भारत अहिलेको भारतमा शक्तिशाली भारत, विशाल भारतको त्यतिकै कहाँ हुन्छ? विगतदेखि हुँदै आएका जुन यो 30-35 वर्षदेखिको उनीहरूको खटपट आदि इत्यादि, नेपालका शासकहरूसँग कुरो नमिल्ने, प्रधानमन्त्रीहरूसँग नमिल्ने आदि इत्यादि नगर्ने, यता भयो उता अब ढल्क्यो भने अब कतातिर देख्यो भने यसको लिबरल जुन हो नि त डेमोक्रेट हुन्। यो रासोपा भनेको लिबरल डेमोक्रेट हुन्। हाम्रो मुलुकमा 3वटा शक्ति छ। एउटा प्रोग्रेसिभ डेमोक्रेट जसलाई एमाले भनिन्छ, एउटा एस्थेटिक डेमोक्रेट भनिन्छ जसलाई काङ्ग्रेस भनिन्छ, र एउटा यो लिबरल डेमोक्रेट हो। र बिजेपी पनि लिबरल डेमोक्रेट हो हैन, त्यो पनि लिबरल डेमोक्रेट हो। त अब लिबरल डेमोक्रेटसँग अब कसरी एक अर्कासँग कुरा मिल्ने, विचार मिल्ने? अब हामी दुईटै एउटै छौँ। अब मैले भनेको कुरा तपाईँले गर्नुहोस्, तपाईँले भनेको कुरा हामीले सुन्छौँ। रासोपा र भाजपा चाहिँ अब शक्ति पार्टीगत रूपमा पनि नजिक हुन खोजे भनेको दुईटै। जस्तो पहिला भारतीय कांग्रेस आएर नेपाली कांग्रेस नजिक थियो भन्थे हैन? ठिक त्यस्तै अवस्थामा छ नि त। अब उनीहरूको जुन के भारतले हात अगाडि बढायो कि यहाँ रासोपाले हात अगाडि बढायो? यसो भयो, दुईटैले बढा। अब कारण के हो भने यहाँ सत्तामा टिकिरहनको लागि अब सहयोग चाहियो। अब तपाईँले यो 2 महिना भएको छ सरकारको, 2 महिनामा आलोचना गर्नु हुँदैन भन्छन्, 3 महिना 4 महिना हुनुपर्छ। तर एउटा भन्नुहोस् त, विदेशी अनुदानहरू सबै बन्द भयो, विदेशी के छ न्युगहरूका पैसाहरू आएको छ र? अहिलेका जुन बजेटमा जुन बन्द भयो कि बढी लियो भन्ने हो? बढी कहाँ लियो? मलाई एउटा तर विपक्षीले त संसदमा रासोपा जस्तो पार्टीले किन वैदेशिक ऋण लिएको, त्यसै त ऋण बढी छ भन्यो। हैन, यसो छ नि, वैदेशिक ऋण र अनुदानमा अन्तर छ नि त। अनुदानमा त पैसा तिर्नु पर्दैन। अनुदान चाहिँ आएन भनेको? हो, अनुदान त आएन नि त। अब त्यो त आउला नि त, भर्खर 2 महिना त भयो। यसो छ नि त, त्यो त मर्निङ सोच द डे हुन्छ नि त। बिहान हेरेपछि दिनभरि कस्तो हुन्छ भने त्यो थाहा हुन्छ नि त। तपाईँले यो देखिरहनु भएको छ, ऋण चाहिँ बढ्न सक्छ वैदेशिक, तर अनुदान चाहिँ घट्न सक्छ। हो, समस्या। त्यसकारणले हजुरले एउटा कुरो, हजुरले प्रधानमन्त्रीले जुन अस्तिको संसदमा जुन हो नि त प्रश्नोत्तरमा भन्नुभयो कि हामीले ग्रेजुएट अहिले 2 वर्षपछि गराउँछौँ नि त। जब आइसक्यो नि त 26मा त हामीले एउटा लेभलबाट अर्को लेभलमा हामी जाने कुरा थियो नि त यो मुलुकलाई। तर के भयो, 2 वर्ष एक्सटेन्ड भयो नि त। कारण के हो भने अब त्यो अनुदान आउँदैन कि के हुन्छ कसो हुन्छ, त्यस कारणले यसलाई चाहिँ यसैले मैले भने त यी कुराहरूले के हुन्छ भने देख्दाखेरि एउटा देखिन्छ, त्यसको पछाडिको जुन हो नि त इन्ट्रेस्ट छुट्टै भएको हुन्छ। डाक्टर साहबलाई लाग्छ डाक्टर स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री देशले पाइरहेको बेलामा, या विश्वको प्रभावशाली 100 व्यक्तिभित्रको सूचीमा परेको बालेन शाह नेपालको प्रधानमन्त्री भइरहेको बेलामा, या विश्वव्यापी रूपमा चाहिँ युवाको नेतृत्व अब चाहिन्छ भनेर आवाज उठिरहेको बेलामा नेपालले त्यो दुइटै पाएको छ नि। यस्तो बेलामा नेपालको विकास या सहयोगको लागि वैदेशिक अनुदान आउने क्रम घट्छ बढ्दैन भनेर त्यो भन्न सकिन्छ र? हैन, यसो छ नि त। हजुरले त मलाई एउटा के भनिदिनु पर्यो भने हामीले त क्लियर, हामीले त जुन तथ्याङ्क हेर्छौँ त्यसैले हेर्छौँ नि त। तथ्याङ्कमा विगतका जुन हो बजेट जुन आएका छन्, रामशरण महतले दिएका बजेट, सुरेन्द्र पाण्डेले दिएका बजेट भन्दा अहिलेको बजेटमा भाषागत परिवर्तन बाहेक के भएको छ? मैले त्यति विनियोजनको अवस्था, मैले अर्थशास्त्रको विद्यार्थी त होइन, तर ब्याचलरसँग त मैले त राम्रै थिएँ नि त, ब्याचलर त अर्थशास्त्रको दृष्टिले अहिलेमा के अन्तर्भाग छ? मध्यम लेभलका, मध्यम स्तरीय जुन उहाँहरूको बाचा जुन छ 100वटामा, मध्यम स्तरका जुन को वर्गलाई हामीले बढाउने। त्यो मध्यम वर्गलाई बढायो भने ऊ त उच्च वर्गमा जान्छ, आर्थिक वर्ग। तर निम्न वर्गको अवस्था के हुन्छ?
होइन अहिले मात्रै अब अस्ति नै के रहेछ भने 17.3% महँगाई बढ्यो भनेर अर्थमन्त्रीजीको आयो नि त। त्यस पछाडि अनि तलब वृद्धि कति पर्सेन्ट भयो? 10%। त्यो त भाषागत रूपमा मिलाएको 21% हो नि त। त्यसको तपाईँको ड्रेसमा के छ, तपाईँको पर्फर्मेन्समा के छ, त्यसमा आधारमा त्यस आधारमा हो नि। त्यो 10% बढायो अनि बजारमा हेर्नु साउन 1 गतेदेखि पैसो पाउने हो कर्मचारीले, अहिलेदेखि महँगाई चाहिँ त्यसको भोलि त्यो त हरेक सरकारको पालामा त्यो छ नि अघि। हरेक सरकारको पालामा कम्युनिस्ट अनि भुइँ मान्छेको सरकार भनेको एमाले या माओवादीको सरकार भन्दाखेरि पनि महँगीलाई त नियन्त्रण गर्न सकेको छैन नि। त्यसै कारण त जनताले यो गरे नि त। अहिले त इरान इजरायल युद्ध, इरान अमेरिका युद्धको कारण पनि इन्धनमा वृद्धिपछि महँगी स्वाभाविक भएको हो कि भन्ने छ। तर एमाले कङ्ग्रेसको सरकार भन्दा त त्यो युद्ध पनि थिएन। होइन यसो छ नि त, ठिकै हो। तर एउटा मलाई भनौँ, यदि एमाले र कङ्ग्रेसले सरकारले राम्रो गरेको भए त यति विध्वंसपछि यो सरकार कहाँ बन्थ्यो र? यो हो त उनीहरू, यो सरकार 2/3 बनेको हो र कि बनाइएको हो? काङ्ग्रेस एमाले 2/3 बनाइदिएको। काङ्ग्रेस एमाले राम्रो गरेको भए, माओवादीले राम्रो गरेको भए होइन, ऊ 3वटा जुन अपेक्षा जुन जनताका पुरा गरिदिएको भए, एउटा जुन हो करप्सनको लेभल घटाउने होइन, करप्सनको, त्यसपछि इम्प्लोइमेन्टका कुराहरू होइन, युथ इम्प्लोइमेन्टका कुरा केही गरिदिएको भए, अनि त्यसपछि अर्को चाहिँ गुड गभर्मेन्ट्स गरिदिएको भए आउँथ्यो र यो सरकार। भनेपछि तपाईँ यो जस दिँदै हुनुहुन्छ कङ्ग्रेस एमाले माओवादीलाई, यो रासोपाको 2/3 मत आउनु र बालन नेतृत्वमा सरकार बन्नुमा कङ्ग्रेस एमाले र माओवादीकै योगदान छ। यसो छ नि त, तराईतिरको म हजुरलाई भन्छु, म मुलुककै कुरा भन्छु। फलानुलाई हराउनु छ भने जो जित्छ, अलिकति राम्रो उसलाई हराउनु कसले सक्छ भने त्यसले जिताउने कि त्यो मनोविज्ञान छ। त्यो शक्ति भने त घन्टी नै देखियो हो। त्यो शक्ति भनेको कसले देखियो? यसले यिनीहरूलाई यो काङ्ग्रेस एमाले माओवादी ठिक पार्छ, त्यसलाई यसलाई भोट दे भनेर दिया हो। यदि काङ्ग्रेस एमाले ठिक भएको भए, सत्य कुरा हामीले कुरा गर्दाखेरि यो अवस्था आउँथ्यो र? ठ्याक्कै आइहाल्नुभयो होइन। रासोपाको किन 2/3 मत आयो, कङ्ग्रेस एमाले किन सानो सङ्ख्यामा खुम्चियो भन्ने कुरा अहिले तपाईँ आउनुभयो होइन। अब एउटा चाहिँ मैले पृष्ठभूमिको सुरुमै पनि भनेको थिएँ, बालन सरकार आएपछि खास गरी देशव्यापी प्रभाव के देखियो र अझ त्यसमा पनि मधेसमा प्रभाव के देखियो भनेमा तपाईँ बालन शाहलाई मधेसी मुलुकको मान्नुहुन्छ कि मान्नुहुन्न? हेर्नु, यो ब्लडमा डिएनए हेर्दाखेरि 100% मधेसी हो होइन, किनभने बाउको थरबाट आउँछ होइन, त्यस कारणले उहाँ मधेसी नै हो, यसमा कुनै समस्या छैन, मधेसी नै हो। तर यसमा के हो, त्यो एउटा व्यवहार आचरण र जन्म हुन्छ। व्यवहार र आचरण उहाँको त्यो देखिएन। उहाँ जन्मको आधारमा 100%, नस्लको आधारमा उहाँ मधेसी मुल होइन, मौतरी हो नि त होइन। यो 100%। बालन सरकार आएपछि राजधानीमा जुन सुशासन आयो भनेर जुन भनिँदैछ नि, मधेस प्रदेशमा यसको प्रभाव चाहिँ के परेको त? अब मधेस मुलकै प्रधानमन्त्री, अब काठमाडौँमा त सुशासन आएकै हो, किनभने उहाँले के छ भने महानगरको मेयर भएपछि उहाँले देख्नु भएको सपनाहरू होइन, यी सपनाहरू उहाँको त दिमागमा थियो। त्यस कारणले यहाँ देखियो कि यो साथसाथै मैले सिंहदरबार जाँदाखेरि पनि पौने 9 बजे कर्मचारीहरू आउँछ। यो सकारात्मक पक्ष सुशासनको, यो राम्रो पक्ष हो, यो नराम्रो होइन। जुन राम्रो कुरा छ त्यसले राम्रो भन्नै पर्छ होइन। कर्मचारी टाइममा पुग्ने, यदि लाइन छैन भने त्यसलाई चाहिँ बसिराख्ने, आफ्नो चेयरमा बसिराख्ने, खाजामा 2 घन्टा नलाउने, यी कुराहरू। तर समस्या के आयो भने राजधानीकै कुरा मैले भन्दैछु, के छ भने प्रत्येक अफिसमा जानु भने त्यसको सर्भर डाउन भएको हुन्छ। हजुर जानुहोस्, आज यही इन्टरभ्यू पछि भोलि जानु, अनि 9:30 बजे पुग्नुभयो, 10 बजे पुग्नुभयो, सर्भर डाउन भएका हुन्छन्। अब कर्मचारी भनेको सेवाग्राही चुपचाप बसेका हुन्छन्। अब के छ त, सर्भर डाउन छ, माथिबाट सर्भर डाउन छ। अब त्यो सर्भर डाउन भनेको सबै कुरा यदि हामी डिजिटल गऱ्यो भने त्यसलाई सुधार गर्नुपर्ने काम कसको? त्यो कुरा त हजुरहरूको आएको छैन। त्यो कुरा म आफै त्यो भुक्तेको छु, म आफै त्यो भुक्तेको कुरा मैले हजुरसँग आज यो जुन त्यो गुनासो गर्छन् होइन, कर्मचारीले त्यसरी बहाना खोजे। अब त्यस्तो छ। अब उसले 10-11 बजे सर्भर डाउन भयो, सर्भिस डेलिभरी फास्ट छ भन्ने छ, तर चाहिँ अहिले बहाना चाहिँ सर्भर डाउनको भनिरहेको छ। अब त्यस्तो भनेछ, त्यसपछि के सेवाग्राही अलमलमा परे? अलमलमा हजुरले जानु अनि त्यसपछि माइक लिएर जानु चुपचाप, अथवा अनि त्यो हेर्नु परिस्थिति अफिसको अवस्था कस्तो छ भनेर। किनभने सेवाग्राहीको त पहुँच नै छैन माथिसम्म। तर मालपोत कार्यालयमा जाँदा बिचौलिया भागाभाग छ, राजधानी विभागमा भागाभाग छ, सिडिओ कार्यालयमा बिचौलिया कोही छैन, लाइसेन्स लिने ठाउँमा यातायात कार्यालयमा बिचौलिया केही छैन। यो सकारात्मक कुरा हो। एमाले कङ्ग्रेस माओवादीको पालामा एउटा लाइसेन्स रिन्यू गर्नलाई या नयाँ लिनलाई 3-4 वर्ष कुर्न पर्थ्यो भने अहिले 24 घण्टामा भन्ने छ। यसलाई के भन्ने बालन सरकार? यो सकारात्मक हो, यो सकारात्मक। यो काठमाडौँ, नेपाल भनेको त काठमाडौँ होइन नि त मात्रै। नेपाल भनेको त्यही त 77वटा जिल्ला हुने, 7वटा प्रदेश हो नि त। मध्य प्रदेशमा मलाई लाग्छ यहाँ यदि 100% काम भएको छ, 99% भएको छ, त्यहाँ 9% पनि छैन। कुनै छ अवस्था
मधेस प्रदेशमा मध्य प्रदेशका अफिसहरूमा अथवा के छ भने प्रदेश सरकारमा आयो भने स्थानीय सरकारमा केही चेन्ज छ हजुरले पाउनु भएको छ? म त भर्खर अहिले 4-5 दिन भएको छ। म त्यही तपाईँको कुन जिल्ला पर्यो गृहनगर? गृहनगर जनथलो सप्तरी कमथलो भनेको धनुषा र अहिले बस्ने त तपाईँ ललितपुरको भैँसेबारी ललितपुर भिआइपी एरिया। भन्न मधेस प्रदेशमा राजधानीमा 99% प्रशासनमा सुधार आयो भन्दाखेरि मधेस प्रदेशमा 9% पनि छैन। 9% पनि छैन, उही छ। अनि तपाईँले पहिला खुल्लम खुल्ला चिठी दिन्थ्यो योजनाको, अहिले गोप्य रूपमा चिठी दिन्छ। तपाईँ त राष्ट्रिय मधेसी आयोगको पहिलो अध्यक्ष होइन, संवैधानिक आयोगको। तपाईँले भन्नुहुन्थ्यो नि मधेसीमाथि विभेद छ, मधेसीको नेतृत्वमा सरकार बनेन, राष्ट्रपतिसम्म बने, कार्यकारी प्रधानमन्त्री बन्न भनेको थियो नि। यसपटक त कार्यकारी हो नि। अब मधेस प्रदेशमा फेरि 9% मात्रै सुशासन, यस्तो पनि यसो छ नि त। अब यो कुरा यो इन्टरभ्यू आउनुको हाम्रा सामान्य प्रधानमन्त्रीले सुन्नु पर्यो नि त। सुन्नुहुन्छ नि? होइन, सुन्नु पर्यो। अनि उहाँले भन्नुभयो, हेर्नु पर्यो नि त, जिल्लामा यो गाउँपालिकाहरूमा वडा कार्यालयमा घर बाटो त दिँदैन। समस्या यस्तो छ, मेरो मान्छे चाहिँ पैसो छैन भने घर बाटो समेत दिँदैन। अब के मधेसका नागरिक मात्रै होइन, बुद्धिजीवी पनि गुनासो मात्रै गर्छन् भन्छन्। कतै तपाईँ सरकारको आलोचनाकै लागि आलोचना गर्नलाई मधेसमा सुशासन छैन, 9% मात्रै छ, राजधानीमा 99% देखियो भने यो गुनासो मात्रै त होइन, विरोधको लागि विरोध त होइन। यसो छ नि त, यदि सत्य कुरा यदि बोलेपछि यदि विरोध भइन्छ त्यसलाई के गर्ने होला नि त। सत्य कुरा त बोल्नु, सत्य कुरा बोलेको छु। अनि यस्तो छ नि त, हजुरहरूको त प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा हुन्छ नि त आफ्ना रिपोर्टरहरू, अनि त्यसबाट जानकारी लियो भइगयो नि त। मलाई एउटा भन्नु, त्यहाँको हत्या हिंसामा कमी भएको छ कि, त्यहाँको करप्सनमा कमी भएको छ कि, त्यहाँको सर्भिस डेलिभरीमा फास्ट भएको छ कि, त्यहाँको के भएको छ? कर्मचारीहरू जुन हो आएर बस्छन्, यो एउटा कार्यालयको आफ्नो आफ्नो कुर्सीमा चाहिँ बसेको हुन्छ। अनि सेवाग्राही जाँदाखेरि सर्भिस चाहिँ नदिने। अब समस्या कस्तो छ भने अब त्यहाँ बत्ती हुँदैन। अब समस्या हेर्नु है, बत्ती अब यो गर्मी छ, त्यहाँ बत्ती छैन। अब बत्ती छैन भने अब ब्याकअप छैन, अब काम चाहिँ हुँदैन। अब हामी फेरि डिजिटलमा जान खोजिरहेका छौँ। डिजिटल जान खोजेका छौँ। अब कर्मचारीको भने त्यो छ कि हामी काम कसरी गर्ने हो, काम गर्नको लागि त हामीले त सबै कुरो चाहियो नि त। भन्न खोजेको यो जुन हामीले जुन व्यवस्थापन गरेका छौँ त्यो खालि काठमाडौँ मात्रै गरेर हुँदैन। यो हामीले व्यवस्थापन गर्दाखेरि हामीले यो पनि हेर्नुपर्छ कि नेपाल भनेको सिराहा पनि हो, सप्तरी पनि हो, हुम्ला पनि हो, जुम्ला पनि हो, सबै कुरा हो नि त। सबै कुरो विचार गर्नुपर्छ नि त। यो सत्य कुरा भनेको भनेछु। अब यसमा बुद्धिजीवीहरू बेइमान हुन्छन् भनेको अब के भन्ने त। भनेपछि बालेन सरकार आएपछि जुन सर्भिस डेलिभरीमा राजधानीमा जुन चुस्तता आएको छ, फास्ट आएको छ, त्यो कर्णाली या सुदूरपश्चिम या चाहिँ सुदूरपश्चिम त अहिले गएको छैन। मधेसमा त अनुभूति नै छैन। अब त्यही त कर्मचारी डरले कर्मचारी त्यसमा बसेको छ, बत्ती पनि गएको छ भने अब कुर्सीमा कर्मचारी चाहिँ बस्यो। तपाईँलाई एउटा, तपाईँले त नोटिसै गर्नुभयो होला, तपाईँ त कोर मधेस प्रदेशकै नै हुनुहुन्छ होइन। चुनाव अगाडि बालेन जब फर्स्ट टाइम चाहिँ पब्लिक त्यो स्पिचमा देखिनुभयो नि, जसमा लाग्छ जनकपुर सभा नै थियो होला, उहाँले भन्नुभएको थियो अब म पनि आएँ, पहिला महानगरको मेयर हुँदा म काममा बिजी थिएँ, त्यसकारण सार्वजनिक ठाउँमा आएको थिएन, आज म यहाँबाट भाषण गर्छु भनेर भन्नुभएको थियो कि। अब संहितामा गइसकेपछि अब हामी मधेसकाहरू राजधानी त पशुपतिको तीर्थ मात्रै गर्न जाने हो, स्वयम्भू घुम्न जाने हो, त्यहाँ बाँदर हेर्ने हो या पशुपतिलाई दर्शन गर्ने हो, अब अधिकार सहितको हामी प्रदेश बनाउँछौँ भन्नुभएको थियो नि। भएको छ 2 महिनामा। यो 2 महिनामा के सङ्केत आयो? अब मलाई एउटा भन्नु, अब सबै नगरपालिकाहरूले विरोध गरे के रहेछ भने त्यो नगरपालिका जुन हो नि त, त्यसले विरोध के गर्यो भने शिक्षा मन्त्रालयले निर्णय गरिदियो कि यति वयसदेखि यति वयसम्म चलाउने, यति उसको जुन 23वटा अधिकार जुन संविधानले दिएको छ त्यसमाथि त सङ्घीय सरकारले त त्यो गर्न सक्दैन नि त, हस्तक्षेप गर्न मिल्दैन। त्यो त शिक्षा भनेको त 8 कक्षासम्मको त उसलाई स्थानीय सरकारले दिएको छ नि त अधिकार। अनि शिक्षा मन्त्रालयले त विज्ञप्ति निकालिदिएको छ यसरी गर, यसरी धेरैले मानेन नि त, मान्दैन। उसले अब यहाँ काठमाडौँ चिसो छ अनि जनकपुर गर्मी छ, अनि त्यहाँ चाहिँ बन्द गर्नुपर्ने बेलामा यहाँबाट भन्छ बन्द नगर, अनि जतिखेर मन लाग्छ त्यति खोल भने त्यो मान्दैन नि त, मानेको छैन। अब हेर्नु न, भन्न खोजेको कुरा के हो भने तपाईँले ऐन नियम कानुन संविधान पढ्नु पर्यो, हाम्रा मन्त्रीज्यूहरूले, हाम्रा प्रधानमन्त्रीज्यूले होइन, पढाउनु पर्यो, देखाउनु पर्यो कि संविधानले के भनेको छ, मैले के भन्दै गर्दैछु, यो कतापट्टिबाट के हुँदैछ, यो कुरा यदि भएन भने त गाह्रो हुन्छ। अहिलेका के मन्त्रीहरू नपढ्ने खालको देख्नु पर्यो तपाईँले? होइन, यसो छ नि त, देश विदेश अनुभव हासिल गरेका युवाहरू छन्। एउटा के छ भने त्यसलाई किताबी ज्ञान भनिन्छ, बुकिस नलेज।
प्र्याक्टिकल नलेज दुईवटा हुन्छ नि त बुकिस नलेजमा भयो भने प्र्याक्टिकल नलेज देखियो नि त यो त व्यवहारेन मित्रानी जायन्ते भनिन्छ नि त व्यवहारले मित्र पो जानिन्छ त त्यो देखियो नि त अब यताबाट प्रत्येक कुराको यहाँबाट चाहिँ सङ्घले जुन हो निर्णय गर्दै जान्छ अनि प्रदेशले के रहेछ भने स्थानीय तहले चाहिँ हेरे गर्यो यस्तो यस्तो गरेर हुन्छ त्यो त विचार गर्नुपर्छ नि त संविधानले के भनेछ कि संविधान खारिज गरिदिनु पर्यो त्यतिखेर जनजी आन्दोलनपछि खारिज गरिदिएको भए हुन्थ्यो आफ्नै तरिकाले चलाए हुन्थ्यो हैन तर त्यो पनि नगर्ने अनि संविधानले पनि भन्ने संविधान मिच्दै जाने भने त्यो पनि त भएन नि त निश्चय नै अब संविधानै खारिज गर्ने कुरा त नगरौँ यो संविधानलाई टेकेर त्यसलाई त्यतिखेरको कुरा मैले कमजोर भएको अहिले चाहिँ संशोधन चाहिँ गरौँ हैन त्यसलाई जति सक्दो डाक्टर विजय दत्त जो अङ्ग्रेजी साहित्यकोमा विद्यावारिधि र मधेसी आयोगका प्रथम अध्यक्ष तपाईले बोलेपछि आधिकारिक पनि हुन्छ एकदम हुन्छ डाक्टर विजयले के बोल्यो भने पनि हुन्छ पूर्ण जवाबदेहिताका साथ कुरा गर्दैछु यो रासोपालाई मधेसमा क्लिन सुप हैन रासोपाको अहिले त त्यहाँ काङ्ग्रेस एमाले या मधेसवादी दलहरू त छैनन् त्यहाँ मधेसले त्यति धेरै विश्वास गरेर घन्टीमा छाप हाल्यो भने भोट हाल्यो भने हाम्रा मधेसका छोरा बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर मधेसको क्लिन स्विप भएको है सबै अब मधेस प्रदेशले पाउने चाहिँ के हो त यो सरकारबाट के आश हो सबभन्दा पहिलो कुरो के छ भने जे देशले पाउँछ त्यो मधेस तर मधेस भनेको के हो भने त्यो 8वटा जिल्लामा प्रत्येक कर्णालीभन्दा पनि पछाडि जुन हो त्यसको मानव विकास सूचकाङ्क छ तल हैन त्यहाँ हेर्दाखेरि प्रत्येक क्षेत्र प्रत्येक समस्या पपुलेसन ओभर पपुलेसन छ 6.5% भनेको त्यहाँको भूगोल छ हैन त्यसमा काठमाडौँभन्दा बढी जनसङ्ख्या छ अहिले भन्न खोज्छु बागमती लिटरली हेर्दाखेरि त्यहाँ बस्ने जुन हो पर्मानेन्ट बासिन्दा बागमती प्रदेशभन्दा बढी छ मध्य प्रदेशमा अब त्यहाँ त खचाखच छ नि त मान्छे धेरै छ नि त त्यहाँको पपुलेसन रेट हेर्नु बढ्दै गएको छ अब त्यो अशिक्षा भनेको उत्तिकै समस्या छ अनि त्यसका जुन विभिन्न तपाईले कसरी भन्नुभयो डाक्टर साहब यो कर्णाली भन्दा पनि पछाडि परेको मधेस भनेर अब त्यसको एसडिआईले कर्णालीको भूगोल र मधेसको भूगोल उस्तै हो यस्तो छ नि त कर्णालीको शिक्षाको अवस्था र मधेसको शिक्षाको अवस्था उस्तै हो यस्तो छ नि त कर्णालीमा यो चाहिँ के रहेछ भने धेरै के छ भने जिल्लाहरू र पालिकाहरू जुन सुशिक्षित पूर्ण भइसकेका छ मधेसका यो जुन 136वटा पालिकामा एउटा पनि सुशिक्षित भएको छैन पूर्ण साक्षर भएको छैन अहिलेसम्म जसले प्रधान न्यायाधीश पायो प्रधानमन्त्री पायो राष्ट्रपति पायो स्वास्थ्य मन्त्री पायो शिक्षा मन्त्री सबै पाएको छ मधेसले कर्णाली त त्यो केही पनि पाएकै छैन तैपनि फेरि मधेसमा यस्तो अवस्था यो त तथ्याङ्कले बोलेको हो नि त 2000 यो जुन हो 78 को जुन हो जनगणना जुन हो 79 80 मा जुन रिजल्ट आएको छ त्यसले पो सबै कुरा बोल्दियो ल हेर्नुस् त अब यदि तपाईले भनेको त्यो सत्य हो भने कांग्रेस एमाले र माओवादीले त मधेसलाई त लुटेछन् नि यो त्यो नलुटेको भए त 32 कसरी राति आउँथ्यो रासोपालाई हैन मैले के भने यो त कांग्रेस एमाले को क्रेडिट जान्छ कि यसले रासोपाले चाहिँ यत्रा जुन आयो नि त यदि कांग्रेस एमाले माओवादी ठीक भएको भए त यो जुन हो 32 मा 30 वटा सिट जुन हो प्राविधिक रूपमा भनेको 32 हो तर प्राविधिक रूपमा भनेको 30 आएको छ 32 मा 30 वटा सिट आएको छ रासोपाको त्यतिकै आएको छैन नि त भन्न खोजेको के हो भने उनीहरूले भोट ब्याङ्क बनाए आफ्ना मान्छेले गर्यो माथि जो बढ्दै गयो त्यो ग्रास रुटका जुन हो नि त समावेशीकरणका जहाँसम्म तपाईले भन्नुभयो कुराका जुन के भयो भने भित्रैमा समावेशीकरण भएन मधेसी भित्रमा चाहिँ समावेशीकरण जुन हुन्छ हैन त्यही कुरा इन्क्लुजिभनेस भएन कि परिस्थिति भन्न खोजेको एकातिर माथि भयो हाई भयो अर्कोतिरको भने एकदम जुन हो ग्राउन्ड लेभलमा जस्ताको त्यस्तै छ नि त तपाई त आयोगको अध्यक्ष हुँदाखेरि मधेसी समुदायको सूचीकृत पनि गरेको हैन पहिलोचोटि गरे फर्स्ट टाइम गरे त्यो सूचीकृत हुँदा पनि समावेशी गरेनन् ती सरकारले सुझाव त दिनुभयो होला प्रतिवेदन त दिनुभयो पर्छ कसले यो 6 वटा प्रतिवेदन जुन मैले लेखे त्यसको 10% कार्यान्वयन भएको भए अझै यो सरकारले गर्दियो भने धेरै कुरा त्यहाँ हुन्छ आयोगले तयार पारेको प्रतिवेदन त पहिलो बुझाउने राष्ट्रपतिलाई हैन पहिलो अनि सरकारलाई राष्ट्रपतिलाई पनि बुझाउने अनि प्रधानमन्त्रीलाई पनि बुझाउने अनि त्यो संसदमा जान्छ अनि त्यसपछि अनि आयोगले त्यति मेहनत गरेको प्रतिवेदन अनि ती सरकारले कार्यान्वयन गरेन जसको रिजल्ट आज भोग्नु पर्यो यो परिस्थिति छ यो परिस्थिति राष्ट्रपतिलाई दुई तिहाई ल्याउनेमा एकदम 100% कुरा हो राष्ट्रपालले दुई तिहाई ल्याउनु यिनीहरूको कारण दुई तिहाई राष्ट्रपाललाई आयो म त त्यो एंगलले मैले हेरेको छु डाक्टर साहब एउटा चाहिँ म त काठमाडौँमा जन्मेहुर्केको मान्छे अघि मधेस त पुगेको छु कर्णालीमा पनि पुगेको छु हैन मैले जहिले पनि क्वेसन हुन्थ्यो के मधेस जस्तो ठाउँ जहाँ सुगमताको छ अन्नको भण्डार मधेस भनिन्छ हैन भूगोलको हिसाबले सुगम छ आट्यो भने जे पनि हुन्छ हैन साइकल चढे जहाँ पनि पुग्न सकिन्छ अलिकति पढेको भने छिमेकी देश
आर्थिक समृद्धि हासिल गरेको देश भारतमा जान सकिन्छ, उच्च शिक्षा लिन त्यहीँ सकिन्छ। कर्णाली त जहाँ बाँदर पनि लड्छ के भिडबाट, बाटो त्यस्तो छ होइन। अलिकति दायाँमा पऱ्यो भने तल कर्णाली नदीमा छर्छ भनेर होइन, कति छ हताहत हुनेको सङ्ख्या होइन। अथवा सुदूरपश्चिम जहाँ अभावै अभाव छ, रक्त अल्पताले नै मान्छे मर्नेको सङ्ख्या अझ छ होइन। कर्णाली सुदूरपश्चिम जस्तो जहाँ भूगोलले नै ठगिएका छन्, त्यहाँका मान्छे नै अहिले 100% जस्तो सुसूचित भइरहेको, साक्षरता हासिल गरिरहेको र स्वास्थ्यमा सूचाङ्क माथि आइरहेछ भने मधेस जस्तो छिमेकी देश भारतसँग सीमा जोडेको र सुगम ठाउँमा पनि अहिले तपाईँको आँकडाले भन्यो, अध्ययनले त्यही भन्छ, रिसर्चले त्यही भन्छ भनेर मधेस झन्झन बहुदल र गणतन्त्र हुँदै यहाँसम्म आउँदा झन्झन पछाडि कसरी पिछडिएको हुनु पुग्यो? सीमाले नै समस्या पार्यो। हजुरले भन्नु त उनीहरूले भूगोलले ठगे, यहाँ चाहिँ सीमाले ठगे र यहाँ जुन नेताहरूको नेतृत्वले जुन नि त नैतिकताले ठगे यो ठाउँहरूमा। हाम्रो नेतृत्वले कि भारतीय नेतृत्वले? उतापट्टि त आफ्नो विकास गरे, अहिले जुन केही दिनमा 10-15 वर्षमा त्यतापट्टि जुन विकास भए, त्यता नितिन शर्माको प्रभाव भन्छ हो, उतापट्टि भयो। तर हामीतिर के भयो भने ऊ जस्तो जुन हो, अब हजुरले भन्नुहुन्छ अब परिस्थिति त के छ भने त सीमाको मेरो घर जुन सप्तरीको हो त्यहाँबाट वकिङ डिस्टेन्स 5 मिनट छ बोर्डरको। 5 मिनटमा म हिँडेँ भने म बोर्डर पुगिहाल्छु होइन। त्यहाँको जुन अवस्था हेर्नु हो त्योभन्दा राम्रो काठमाडौँको अवस्था छ। त्यो सामान भनेको त्यहाँ पाइँदैन, त्यहाँबाट आउँदैन, त्यहाँबाट बोर्डरमा उतापट्टि आउन दिँदैन, यतापट्टि पनि हामीले रोक्छौँ। हाम्रा जुन के जुन निर्देशन र ल्याउने मान्छेहरू जुन हो के छ भने ट्रकका ट्रक ल्याएका छन्, बाइकका बाइकमा ल्याएका छन्, सबै कुरा गरेका छन्। त्यो ल्याउने तस्करहरू जुन हो 2 नम्बरका काम गर्नेहरू सबै अगाडि बढे। मैले पहिले नै भने वर्ग जुन हो नि त्यो वर्ग छुट्याउँदाखेरिको यो मध्यम वर्गीय निम्न वर्गीय जस्ताको त्यस्तै भयो। मध्यम वर्गीयले के गर्यो भने ठ्याक्कै के छलाङ लगाएको छ कि अहिले परिस्थिति के छ भने त्यो अवस्थाले त्यो बोर्डर भनेको अपर्च्युनिटीमा हुनु पर्थ्यो होइन। त्यसलाई जुन हो अवसरमा आउनु पर्थ्यो, राज्यले बुझ्नु पर्थ्यो। त्यो अवसर नभएर त्यो जुन हो बुन नभएर खर्च भएको छ भनेको त्यो अवस्था आउनुमा अब हामी हाम्रा दलका नेतृत्वलाई दोष दिने कि खुला सिमानाको कारण भारतलाई दोष दिने? होइन, यसो छ कि गल्ती आफ्नो पहिला हेर्नुपर्छ, त्यसपछि अरूले हेर्नुपर्छ। भनेपछि त बोर्डर पाडी जुन हो पुरै तरकारी उब्जिएको छ, पुरै ठाउँ अन्नको भण्डार जस्तै अन्न भण्डार भएको छ। यतापट्टि जुन पुरै जुन ब्यारेन बन्जर जस्तो भएको छ, सुक्खा भएको छ, उजाड जस्तो भएको छ। अब विचार गर्नु यतापट्टि सिँचाइको व्यवस्था, सब्सिडीको व्यवस्था आदि इत्यादि सबै कुरा भएको भए भनेपछि यसलाई निष्कर्ष यसरी गरौँ डाक्टर साहब, जस्तो मध्य प्रदेश कर्णाली र सुदूरपश्चिम भन्दा पनि झन् कमजोर जस्तो अवस्थामा किन पुग्यो भन्दाखेरि कङ्ग्रेस एमाले र माओवादीले जुन 36 वर्षमा जुन राज गरे आफ्ना आसैपासै नजिकालाई मात्रै पुस्ने, पोसाउने, बलियो बनाउने, धनी बनाउने गरे, जनतालाई बिर्से मधेसको जनतालाई, जसको कारण आजको दिन हामीले भोग्नु पर्यो। र फेरि के कस्तो भएको छ भने सङ्घले जे गर्यो शोषण, प्रदेश र स्थानीयले त झन् गर्यो नि त। प्रदेश र स्थानीय बनाएपछि जनताले केही सुख पाएको छ भने त्यो छैन, त्यो छँदै छैन। अब त्यही मध्यम वर्गीयहरूले जे पाएका छन्, जे गरेको छ, अब योजनामा कसको प्रभाव छ? त्यही जनताको छ र त्यो डोम समाज त्यो जुन अति विपन्न वर्गको छ र विपन्न वर्गको त छैन नि त, त्यो त मध्यम वर्ग र उच्च वर्गको छ नि त होइन। त भन्न खोजेको उनीहरूले नै जेमा पनि पाए, सङ्घबाट पाए, प्रदेशबाट पाए, स्थानीयबाट पाए, तर जनताले जसले आधारभूत वर्गका मान्छे हुन् जसले पाउनु पर्ने त्यसले पाएन होइन। परिस्थिति भनेको यो रहेछ। यहाँ चाहिँ क्रमभङ्गता हुन जरुरी छ, यो क्रमभङ्गता हुनु आवश्यक छ। हस्, म छोटो विश्राम लिन्छु। अब बालेन सरकारले के गर्ने भन्नेमा सुझाव लिन्छु तपाईँसँग। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकार आएपछि यसको प्रभाव देशव्यापी रूपमा र खास गरी मध्य प्रदेशमा के देखिँदैछ र त्यहाँका बुद्धिजीवी र जनताले के अनुभव गरेका छन् भन्ने सवालमा हामी डाक्टर विजय दत्तको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ विश्लेषकको रूपमा आज हामीसँग हुनुहुन्छ र राष्ट्रिय मधेसी आयोगको उहाँ प्रथम अध्यक्ष पनि हुनुहुन्छ। के साँच्चै बालेन सरकारबाट या रासोपाबाट यसपटक मधेसी समुदायले बढी आशा र अपेक्षा गरेकै छन् त? कर्णाली र सुदूरपश्चिमभन्दा के मध्य प्रदेश पछाडि पर्ने अवस्था आउनुमा बालेन सरकारको दोष कि कङ्ग्रेस एमाले र माओवादीका, जसले 36 वर्ष रजगज गरे, नेतृत्व गरे, मधेसी मुद्दा नै बोकेर मधेसीवादी दलहरू पनि आएर निरन्तर सत्तामा पनि रहिरहे। मध्य प्रदेशले राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री सबै पाउँदा पनि ती सबै क्षेत्रमा मध्य प्रदेश झन्झन पछाडि किन?
कृषिको भण्डार भनेर मध्य प्रदेशलाई भनिन्छ, त्यही सुक्खा भइरहेछ, पानीको अभाव त्यही छ, अन्नको भण्डार भनिन्छ। हामी भारतबाट अहिले 70% जस्तो खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा छ, जहाँ सुक्खाग्रस्त भएर मध्य प्रदेश अहिले बन्जर भूमि जस्तो बन्दैछ। अब कृषिमा प्राथमिकता आधुनिकीकरण पनि भनिन्छ, तर अन्नको भण्डार भनेको मध्य प्रदेश झन् सुक्खा हुँदैछ। अब बालेन सरकार र यो रासोपाले कहाँनिर ध्यान दिनुपर्छ लगायतका विषयमा पनि हामी आजका अतिथि विश्लेषक डाक्टर विजय दत्तसँग उहाँको विचारमा आधारित अनुभवहरूलाई हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ। हजुर, धन्यवाद। फेरि बालेन सरकार आइसकेपछि या रासोपा नयाँ शक्तिको रूपमा आइसकेपछि अब चाहिँ विगतभन्दा मध्य प्रदेशले थप आश गरेको भन्ने सवालमा तपाईँले भन्नुभयो नि, यो भ्रष्टाचार पनि त्यहीँ बढी छ, गरिबी पनि त्यहीँ बढी छ, कुपोषण पनि हाम्रो मधेसमै बढी छ, स्वास्थ्यमा पनि पछाडि पऱ्यो, कर्णाली र सुदूरपश्चिमभन्दा हामी झन् पछाडि पऱ्यौँ भन्ने छ नि। यो सबैको विकार जति चाहिँ मधेसमै थुप्रे जस्तो किन भएको यो बास्केट जस्तो? कार्य के हो भने मैले सुरुमै एउटा के भनेको थिएँ भने कि जनसङ्ख्या भयो, जनसङ्ख्या कस्ता खालका जनसङ्ख्या भयो, त्यो फ्रुटफुल जनसङ्ख्या जुन हुन्छ नि त्यो जस्तै कन्सस हुने। अब काठमाडौँमा त जनसङ्ख्या त त्यो जनसङ्ख्या भने त्यहीँको उत्पादित कि आयातित जनसङ्ख्या? अनि यसो छ, त्यहाँ 3 किसिमका जनसङ्ख्या छ, एउटै किसिमका जनसङ्ख्या छ। त्यहाँ चाहिँ रैथाने छ, जो रैथाने सबै अल्पमतमा पर्दैछ, यादव समुदाय होइन। रैथाने भनेको के हो भने त्यहाँ जन्मे पुस्तादेखि जुन बसेका छ नि त, पुस्तादेखि जो बसेका छन् तिनीहरू अब त्यहाँबाट पलायन हुने अवस्थामा छन्। अनि आउनेहरू जुन विभिन्न ठाउँहरूबाट जुन मान्छेहरू आएका छन् नि त, यो 63-64ले जुन के छ त्यो उहाँले के छ बिक्री वितरण गरे नि त नागरिकता, त्यसले भयो। पछि जुन बङ्गलादेशीहरू, रोहिङ्ग्याहरू डिफ्रेन्ट ठाउँबाट भारतबाट आए होइन, त यिनीहरू मान्छे त धेरै आयो नि त। यो त बोल्यो भने स्थानीय मान्छेले बोलिदियो भने रैथाने बोल्ने उसले काटाकाट हुन्छ, त्यहाँ मार्छ। कुन अहिले डिआइजी अफिसले त्यहाँको निकालेको छ भनेको हत्या हिंसाको क्रममा 7वटा प्रदेशमा सबभन्दा हाई छ। मध्य प्रदेशमा हत्या हिंसा पनि त्यही बढी, हत्या हिंसा सबभन्दा बढी मधेसमा, सबभन्दा बढी गरिबी पनि त्यही, कुपोषण पनि त्यही कुरो छ, स्वास्थ्यमा समस्या पनि त्यही। जहाँ गरिबी हुन्छ नि त त्यहाँ यी सबै समस्याहरू हुन्छन् होइन। किनभने त्यहाँ त तल्लो वर्ग छ, तल्लो वर्गलाई के गर्छ भने हेप्छ, यो गराउँछ, त्यो गराउँछ आदि इत्यादि, त्यसपछि विस्फोट हुन्छ अनि मान्छे मानिन्छ भन्नेको परिस्थिति यो देखाएको छ। अब परिस्थिति के हो, म हजुरलाई एउटा भन्छु, काङ्ग्रेसले र एमालेको सरकारले पोहोर चाहिँ बनाएको थियो पढाएर के भन्छ मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे होइन, कि त्यहाँ डिप बोर्डिङ यति दिन्छु यो गर्छु। अहिलेसम्मको हजुरसँग बसेर एउटा डिप बोर्डिङ 500 भन्दा बढी डिप बोर्डिङ खोल्ने भनेको थियो, सिङ्गल नट अ सिङ्गल पनि छैन भयो। त्यसको अगाडि नै बढेन, किनभने त्यसका प्रक्रिया यति लामो बनाइदियो। 2 बिघा जग्गा हुनु पर्यो, त्यहाँ त 2 कट्ठा 1 कट्ठा जग्गा भएको जुन हो पनि सुकुमवासी भनेको सबभन्दा बढी त्यही छन्, भनेको ल्यान्डलेसहरू त्यही छन्। त अनि कहाँबाट त्यो हुन्छ भनेको, अनि घोषणा गएर भनिदिने अनि त्यसका लागू नगर्ने। भनेपछि तपाईँले चाहिँ एउटा मधेसको मुख्य समस्या चाहिँ आयातित जनसङ्ख्या बढ्यो, त्यहाँको रैथानेहरू त्यहाँ लोप हुने अवस्थामा। अब जनसङ्ख्या मलाई एउटा भनौँ, एकजना परिवारले जसलाई एउटा पनि छोराछोरी छैन, त्यो 6वटा 7वटा 8वटा हामी कहाँ रिपोर्ट छ आएको, 12वटासम्म बच्चा उसले भएको। जस्तै एसआइआरमा अहिले बङ्गालमा भयो नि, पश्चिम बङ्गालमा 390वटा बच्चा एकजनाले भयो, देखायो बाउ बनेको 390वटा भन्न जति आयो सबैलाई उसले बाउ बनिदिएको। भनेपछि पैसा तिर्दै बाउ बन्दै त भन्न खोजेको मध्य प्रदेशमा पनि 12-14वटासम्म त मै कहाँ आएको छ कि जबकि उसलाई आफ्नो छोराछोरी एउटा पनि छैन। भनेपछि त्यसको अब त्यो जुन फोहोरको बास्केट जस्तो भएको छ नि, जस्तो विकार या चाहिँ समस्याको बास्केट जस्तो अहिले मध्य प्रदेश जस्तो भयो होइन, अब त्यसको निदान भने चाहिँ के, जनसङ्ख्यालाई चाहिँ नियन्त्रण हो, आयातितलाई नियन्त्रण कि उत्पादनमा नियन्त्रण? होइन, दुईटैमा नियन्त्रण गर्नुपर्छ। हामी हाम्रो 2वटा भन्दा बढी बच्चा छ भने अब उनीलाई त्यो सुविधा भनेको जुन सरकारी सुविधा घटाउनु भन्न खोजेको शून्य गर्नुपर्छ र उसँग ट्याक्स लिनुपर्छ। यो बेटी बचाऊ अभियान जारी गरेका र बेटी साइकल के ल्यापटप के छैन, अब साइकल र ल्यापटपको कुरा त सुन्नु, मध्य प्रदेशले के गर्यो त्यो जनसङ्ख्या नियन्त्रण थन्के अहिलेसम्म थन्केको चाहिँ, किन त्यसमा यति करप्सन भयो कि जति साइकल छ त्यो गोदाममा सबै सरे। अब के भन्नु त, अनि हजुरहरूले त यहाँबाट त सुन्नुभयो त्यहाँ बेटी बचाऊ बेटी पढाउकोमा त्यहाँ साइकल म त रिपोर्टिङ गर्न जनकपुरै पुगेको थिएँ कि त्यसमा, त्यो नारा अनि सोधेर कुनै स्कुललाई कसैले सोध्नु होला एउटा पनि साइकल आयो त आयो।
कारण के हो भने त्यसमा करप्सन भयो। पछि अख्तियारले छानबिन गर्यो त्यो होइन? अख्तियारले छानबिन गर्यो, कसैले पाखा गर्यो, कसैले काखा गर्यो, कसैले के गर्यो भनेर धेरै म आयोगको अध्यक्ष हुँदाखेरि म कहाँ आएको थियो यी उजुरीहरू कि मलाई चाहिँ फसायो, फलानुले जुन निर्णय गर्यो त्यसलाई चाहिँ भनेको उन्मुक्ति दियो भनेर म कहाँ आएको थियो। डाक्टर साहब एउटा आश गर्न सकिन्छ अब बालेन सरकार आइसकेका छन् होइन, रासोपामा अब 32 सिट तराईबाट त 30 सिट त रासोपाले नै पाएको होइन। अब अहिले त मधेसबाटै प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि धेरै हुनुहुन्छ होइन। यसपटक यो मध्य प्रदेशमा भ्रष्टाचारलाई कारबाही बढ्ने र भ्रष्टाचार नियन्त्रण हुने अनि हत्या हिंसा जस्तो अपराधिक क्रियाकलाप नियन्त्रणमा आउने त्यो आश गर्न सकिन्छ? होइन, हत्या हिंसा यहाँबाट गृह प्रशासनको हातमा छ, त्यस कारणले यसमा न्यूनीकरण हुन्छ होइन। तर हजुरको के रहेछ भने यो करप्सनको जुन कुरो छ, भ्रष्टाचार भनेको केन्द्र सरकारको सङ्घ सरकारको हातमा त छैन, त्यो त अख्तियारको हातमा छ, सम्पत्ति शुद्धिकरण छ आदि इत्यादि छ। त्यसले त काम अगाडि बढाउनु पर्यो त। नियम भन्न खोजेको पुरानो संरचना छ बुझ्नु भएन, अनि नयाँ बिल्डिङ कसरी बन्छ होइन। भन्न खोजेको कुरा के छ भने त्यो जबसम्म विचारमा जुन नयाँपन ल्याउँदैन अनि कसरी हुन्छ। मैले भने त 2 महिनाको मैले भने कि 2 महिनामा के भएको छ, कर्मचारी बस्नु बाहेक त्यसमा अरू के भएको छ, प्रभाव देखिएन, केही देखिएन। प्रभावकारी प्रभाव देखिएन। भन्न खोजेको माथिबाट जुन हो यसलाई जुन हो त्यहाँ त प्रत्येक ठाउँमा प्रत्येक जस्तै धनुषाको कुरा गर्दै कि 4वटा त प्रतिनिधि सभाको सदस्य छ नि त, खोइ उहाँहरूले को प्रभाव के पर्यो, उहाँहरूले के गरे। एउटा कार्यक्रम भएको थियो अहिले यो बिचमा मैथिलीमा सबै काठमाडौँबाट मान्छे विराटनगरबाट लगे, लोकल जति छ सबै विरोध गरे। भन्न खोजेको आफ्ना मान्छेहरू यहाँबाट लगे भनेको तपाईँले मान्छे त्यहाँबाट जिताए तपाईँलाई होइन। तर कार्यक्रमहरू गर्दाखेरि आफ्नो मान्छे आयातित भनेको बाहिरबाट मान्छे लगेर सबै कार्यक्रम गरेर त्यहाँको मान्छे हेरे भयो। मध्य प्रदेशको लिड त अहिले मनिष झाली गरिरहनु भएको छ नि होइन, पार्टीको प्रवक्ता पनि। अब यसो छ नि त, पार्टीको प्रवक्ता त मुलुकभरिका हुनुहुन्छ, पार्टीको प्रवक्ता हुनु त तर एउटा क्षेत्रको त हुनुहुन्छ नि त। उहाँलाई नै सोद्धा हुन्छ भने तपाईँको जुन हो धनुषाको अथवा मध्य प्रदेशको हार्ट भनेको त जनकपुर हो, त्यो क्षेत्रबाट तपाईँ जित्नु भएको छ। के परिवर्तन भयो एकचोटि तपाईँले उहाँसँग नै फोन गरेर सोद्धा हुन्छ नि त। स्टुडियोमा बोलाउँदा झन् राम्रो तात्विक 1-2 वडामा के परिवर्तन भयो, पालिकामा के स्थानीय तहमा के भयो, के छ भने प्रदेश सरकारमा के परिवर्तन भयो अथवा त्यसको एटिट्युड नियत नीति के भयो त। न नीति ठिक छ न नियत ठिक छ। त यो नीति र नियत दुइटै बिग्रेपछि त गाह्रो छ नि त। अब केन्द्र सरकारले अब बालनजीले प्रधानमन्त्रीजीले सिधै कसरी गर्ने, त्यस कारणले त शिक्षा मन्त्रीले यहीँबाट दिनुभयो, संविधान उल्लङ्घन भयो भनेर प्रश्न आयो त्यहाँ। त परिस्थिति भनेको यो समस्याहरू भनेको समाधान ठ्याक्कै बालन सरकार आएपछि भइदिन्छ भन्ने छैन। किनभने यो 3 तहको जुन संरचना छ नि त त्यसले बाधक जुन हो नि त, किनभने सबैका अधिकारहरू छुट्टा छुट्टै छ होइन। स्थानीय तहका सरकार 23वटा छ, त्यसमा तपाईँले टचै गर्न नपाउनु एकल अधिकार छ। 18-19वटा अधिकार भनेको प्रदेशको छ, एकल अधिकार 14वटा एकल अधिकार छ। अनि त्यसमा तपाईँ टच गर्न नसकेपछि तपाईँले के गर्ने भनेपछि केन्द्र सरकार मात्रै परिवर्तन भएर उसले पनि सबैसँग परिवर्तन हुँदैन होइन। त्यसको परिणाम भनेको त के हाम्रो 3 तहको जुन सरकार सँगै संरचना छ नि, केन्द्र प्रदेश र स्थानीय सरकार, त्यसका पनि फेरि तोकिएका एकल अधिकार जो अर्कोले हस्तक्षेप गर्न नपाइने होइन, यो 3 तहको संरचना पनि के नेपालको विकास या मधेसको विकासमा के बाधक जस्तो देखिन्छ? नेपालकै विकासमा बाधक भएको छैन। केन्द्रले एउटा निर्णय गर्छ, सङ्घले प्रदेशले एउटा निर्णय गर्छ, तलले एउटा निर्णय गर्छ। अब 6 महिनामा 3 महिनामा मधेसको सरकार चेन्ज भएको जस्तो त थाहा छ। 3 महिनामा 96-97वटा मन्त्री भएको छ। अब विचार गर्नु, उपमन्त्रीहरू त्यति सभामुख भयो, मुख्यमन्त्रीहरू सबैलाई भनेको केन्द्र जस्तै सुविधा चाहियो। रिटायर्ड भएपछि पनि उही सुविधा जुन यहाँका सभामुखलाई छ, यहाँका प्रधानमन्त्रीलाई छ। तर 6 महिना 3 महिनामा परिवर्तन गर्दै जाने अनि त्यसपछि हुँदै जाने भन्नको यो अवस्था भनेको त 7वटै प्रदेशमा छ होइन। त मध्य प्रदेश अझै क्रिटिकल छ, त्यहाँ समस्या त्यो छ, अझ बढी अस्थिर छ होइन सरकार। अब हेर्नु न, मन्त्री भएकाहरू हेर्नु न, चुनाव अगाडि सबै अर्को पार्टीमा गएर उम्मेदवार बनेका छन्, बहालवाला मन्त्रीहरू। त परिस्थिति भनेको स्थिरता भनेको खालि सोचेर विचारले मात्रै हुँदैन, त्यसले व्यवहारमा कार्यान्वयन गर्नुपर्छ, इम्प्लिमेन्ट। यहाँ चाहिँ समस्या देख्यो होइन। सप्तरीकै उदाहरण लिउँ न, तपाईँको सप्तरीमा पनि मधेसको मसिया भनेका उपेन्द्र यादवलाई पनि रासोपाकैले हराए होइन। वैज्ञानिक भनेका सिके राउतलाई पनि फेरि रासोपाकैले हराए, जो चाहिँ सप्तरीबाट रासोपाबाट जित्नेहरू चाहिँ के भन्छन्?
कति आशावादी बनाइरहेको अब छ। यसो छ नि त, 70बाट जितेका जुन हो नि त, कहिले नाम सुन्नु भएको छ एउटा मन्त्री जुन हुनुभयो श्रम मन्त्री, हजुर अनि दुईजनाले फालेपछि, दीपक शाहले फालिदिएपछि अर्को जुन श्रम मन्त्री भयो त्यो 70बाट त्यो 3 नम्बर क्षेत्रबाट भयो, अनि राजविराजको क्षेत्रबाट भयो। त्यस पछाडि जुन हो मैले भने नि उहाँले गएर स्थानीय तहमा के रहेछ भने एउटा मेयरलाई फलानु यो काम गर्नु भन्ने मान्छ, कुनै टेर्दैन। प्रदेशले भने टेर्दैन नि त। हाम्रो पार्टीलाई केन्द्रमा हराउने, हामी यहाँ स्थानीयमा सघाउँछौँ भनेर टेर्दैन है। त्यो एकचोटि पनि हजुरले 4वटा जुन हो नि त, 4वटा जुन प्रत्यक्षमा जुन जित्नु भएको छ त्यो कुनै मिडियामा अथवा मैले यो गरेँ, सबैसँग त समस्या उही छ। भनेपछि तपाईँ भन्दै हुनुहुन्छ स्थानीय सरकार र प्रदेश सरकारहरूले केन्द्र सरकारलाई पुरै असहयोग गरेका छन्। होइन, यसो छ नि त, यिनीहरूको ट्युनिङ नै मिल्दैन। पहिला पनि मिल्दैन थियो, एउटै पार्टीको भए पनि मिल्दैन थियो, र अहिले त झन् मिला छैन नि त। भनेपछि अहिले रासोपा आएर मात्रै नमिल्या होइन कि, कङ्ग्रेसै हुँदा पनि, एमाले हुँदा, माओवादी हुँदा पनि। मध्य प्रदेशमा अहिले काङ्ग्रेस एमाले र माओवादीको सरकार छ कि छैन? अब विचार गर्नु, पुरै मुलुकमा परिवर्तन छ होइन। त्यहाँका जुन हो मधेस केन्द्रित वा मधेस आश्रित दल भनौँ, आश्रित दलहरू सबै बाहिर छन् सडकमा। भन्न खोजेको उसले त राष्ट्रिय राजनीतिबाट त अलग भइसक्यो, प्रदेशको राजनीतिबाट पनि अलग। अब समस्या के भइगयो भने त्यहाँ एक किसिमको त्यहाँ द्वन्द्व छ स्थानीय तहमा, अर्को चाहिँ प्रदेशमा अर्को किसिमको द्वन्द्व छ, केन्द्रबाट अर्को द्वन्द्व छ। यो द्वन्द्वमा भएको हामीले हेर्दाखेरि बाहिरबाट हजुरलाई यस्तो राम्रो हेर्ने, मैले यति राम्रो, तर भित्र कति रोग छ भने हामीलाई डायग्नोसिस भएपछि थाहा हुन्छ। निश्चय नै यो एउटा समस्याकै रूपमा रह्यो होइन। एउटा बुद्धिजीवीको हिसाबमा र एउटा मधेसलाई बुझेको हिसाबमा या आयोगमा बस्दाखेरि त मधेसलाई राम्रै बुझ्नुभयो, 6 वर्ष त फोकस भएर मधेसी समुदायलाई मात्रै हेर्नु पनि त होइन। यहाँ भित्रको विभेद के हो, समस्या के हो, अब यसलाई चाहिँ के गर्यो भने समाधान गर्न सकिन्छ? तपाईँले त अध्ययन गरेर सिफारिसै प्रतिवेदन नै बुझाउनु भयो, 6 वर्षमा 6वटा त होइन। अब चाहिँ यो जेन्जी क्रान्तिपछि बनेको रासोपा ठुलो शक्ति र त्यो ठुलो शक्ति 2/3 नजिकको जनादेश प्राप्त रासोपाको बाले नेतृत्वमा बनेको सरकारबाट चाहिँ अब यो आश गर्न सकिन्छ यो हुन्छ भनेर? जेन्जी क्रान्तिपछि मधेसले यो पाए, अब नेपाली जनताले यो पाए भन्ने तपाईँलाई केही अनुभूति भएको छ यो 2 महिनामा? होइन, यसो छ, मैले भने नि त केन्द्रको एउटा सङ्घले गरेका कामहरू र सङ्घीय कार्यालयहरूमा एउटा किसिमको छ जसमा केही न केही पाएको छ, तर स्थानीय रूपमा प्रदेशमा परिवर्तनको क्रम चलेको छ। तर यो परिवर्तनले त्यहाँसम्म जाँदैन नि त। यहाँ लाइट जुन बलेको छ, यहाँ जुन कहाँ कसरी जान्छ लाइट? यो त जाने त्यसको लागि त ट्रान्समिसन चाहियो नि। भनेपछि काठमाडौँको सिंहदरबारमा मात्रै लाइट बल्यो? लाइट बल्यो नि त। सुधारको लाइट हो, सुधारको लाइट बनेको काठमाडौँमा, बागमती प्रदेशमा बन्यो होला, आदि इत्यादि छ होइन, काठमाडौँ केन्द्रित भयो, तर तल छैन। हजुरले एकचोटि हामी घुम्नै नै जाऊँ न त, एकदम सिम्पल भएर जाऊँ, यो क्यामेरा केही नलिउँ अनि सोधौँ न त के अवस्था छ। चुनाव अगाडि जहाँ गए पनि यसपटक त पुरानो होइन, नयाँ, यसपटक रुख र सूर्य होइन, हामी घन्टी भनेर जुन एकदम होइन, चुनाव अगाडि जहाँ पनि एजेन्ट पनि थिएन नि त, कुनै एजेन्ट कहीँ नबसिकन पनि त्यसरी आएन, कुनै ठाउँमा एजेन्टै थिएन, एजेन्ट भएन, तर घन्टीमा भोट हाले। यो 2 महिनामा त्यो घन्टीमा भोट हालेपछि चाहिँ देश जे हुन्छ भनेर जुन परिकल्पना थियो नि, मधेसदेखि पहाडसम्म, काठमाडौँदेखि हिमालसम्म, यो 2 महिनाले त्यो आश जुन थियो नि, त्यो बेलाको बत्ती बलेको जस्तो आश अब घन्टी भने जस्तै अब घन्टीले चाहिँ गर्यो भनेर त्यो गरेको अनुभूति चाहिँ नभएको? अब मलाई एउटा भन्नु, वैदेशिक रोजगारमा जति मान्छे जान्थे नि त, एयरपोर्टबाट जान्थे, त्यसमा एकजना पनि घटेछ? त्यो त पहिलादेखिको प्रक्रिया हो नि त। अब भन्न त्यो त घटेको छैन, किनभने जानलाई त 6 महिना 1 वर्ष त प्रोसेसै लाग्छ। होइन, यसो छ नि त, यो मान्छेको त सोचमा परिवर्तन हुनु पर्थ्यो नि त। अब यहाँ सरकार अब मैले रोजगारको व्यवस्था हुन्छ, बाहिरबाट यो हुन्छ त्यो हुन्छ, अनि त्यसले अहिलेको बजेटले नै हेर्दाखेरि केन्द्रीय बजेट, सङ्घीय बजेट आयो नि त, प्रदेशको त छुट्टै छ, स्थानीय तहको छुट्टै छ। सङ्घीय बजेटले यो पुँजीगत खर्चको लागि के व्यवस्थापन गर्नु, रोजगार त त्यहाँबाट हुन्छ नि त। यो त सबै चाहिँ 60% भने त के छ, केमा खर्च देखाएको छ, यो 60% भनेको चालुमा देखायो नि त, त्यसमा तलब भत्ता, घर भाडा आदि इत्यादि, गाडी साडीमा देखायो। 40%मा 20% भनेको पुँजीगत खर्च। पुँजीगत खर्च कहाँबाट हुन्छ? जब यो चालुबाट पैसो उब्रिन्छ त्यसपछि पो पुँजीगत खर्च हुन्छ त। 20%, 19-20% छ, म सामान्य कुरा मैले भनेको छु। अनि त्यो पैसो नै छैन भने मुलुकमा, यो 4-5 महिनाको हेर्नु, यो के छ भने चैत वैशाखसम्मको तपाईँको 1 अर्ब पनि खर्च, 1 खर्ब पनि खर्च भएको छैन। परिस्थिति 4 खर्ब कति 7 अर्बको बजेट छ पुँजीगतमा। भन्न खोजेको यो पनि छैन भने त अनि
कहाँबाट हुन्छ? त्यस कारणले हेर्नुहोस्, उत्पादन जबसम्म हुँदैन, उत्पादनको व्यवस्थापन गर्न सक्दैन, त्यसको प्रक्रिया अगाडि बढाउँदैन, यहाँ गभर्मेन्टले सबैलाई जागिर दिइदिन्छ भन्ने कुरो छैन। प्रदेश सरकार जब यो संरचनाभित्र प्रदेश सरकार यदि सक्षम भएन, फेरि यति यो जम्बो, अब भनौँ मध्य प्रदेशमा 107 जना छन् विधायकहरू, अब 107 जना, त्यहाँ 12 जना मन्त्री छन्, यत्रो परिवर्तन भएका छन्। यही अवस्था त सातवटै प्रदेशमा छ नि त। सबैमा यस्तै भयो भने त सम्पूर्ण पैसा भनेको त 60-70% 60% त त्यसो भए चालु खर्चमा नेता र मन्त्री पाल्नमै जाने पाल्नेमा गयो नि त। उत्पादन र रोजगार बढाउनेमा चाहिँ सरकारको बजेट र ध्यान केन्द्रित हुन सकेन हैन। अलिकति सुशासनमा यो 2 महिनामा प्रयास राम्रो छ। यहाँ धेरै धेरै के भन्छ ठुला बिचौलियाहरू या चाहिँ करप्सनका नाइकेहरू भनेकाहरू त धेरै पक्राउ परेका हुन्छ नि केन्द्रमा चाहिँ। यो भयो, यो सुशासन, मैले भने त सुशासनका रूपको प्रक्रिया अगाडि बढाएको छ। तर यो 3 वटा जुन प्रक्रियाको लागि जुन यो सरकार जसरी बने, उनीहरूले गलत गरेका थिए। एउटा एन्टी करप्सनका कुरा उनले गर्न सकेन, युथ इम्पावरमेन्टका कुरा गर्न सकेका थिएन, रोजगारीका, र तेस्रोमा चाहिँ सुशासनको गुड गभर्नेन्सका कुरा गर्न सकेका थिएन। त्यसमा एउटा गुड गभर्नेन्सतिर सरकारको 2 महिनाको हिँडाइ अलिकति ठिक छ। तर समस्या के आयो भने परिस्थिति अब हेर्नु, अब प्रधानमन्त्रीले बोल्ने कि नबोल्ने बोल्नुहुन्छ कि हुँदैन। अब संसदमा पश्चिमा शैलीमा एकैचोटि गएर हात उठाएर अनि बोलिदिए कि सीमा सम्बन्धी यो कुरा। अब पुरै मुलुक चाहिँ तात्ती, सबै सामाजिक सञ्जाल तात्ती, सबै हामी तात्यौँ नि त। डाक्टर साहब यही प्रश्न सोधिहाल्नु न, तपाईँले ठ्याक्कै प्रधानमन्त्री बालन के गर्ने के नगर्ने बुझ्नु पर्यो नि त। संसदमा उभिएर जुन लिपुलेख लिम्पियाधुरा र कालापानीको सवालमा जुन प्रधानमन्त्रीको अभिव्यक्ति आयो नि, त्यो अभिव्यक्ति सुनिसकेपछि डाक्टर विजय दत्तलाई चाहिँ के लाग्यो? होइन, यसो कुरो हो। पहिला कुरा के छ भने प्रधानमन्त्रीले यसरी बोल्न मिल्छ कि मिल्दैन। नम्बर 1 मा के छ भने पश्चिमा शैली हामी अपनाउँछौँ। त्यो प्रक्रियागत रूपमा चाहिँ एउटा कमजोरी भयो होला हैन। उहाँले जुन विषय बोल्नुभयो नि, भारतले मात्रै लिम्पियाधुरा लिपुलेख र कालापानी मिचेको होइन, हाम्रा सीमा जोडेका अन्य क्षेत्रहरूलाई पनि हेर्नुपर्छ। त्यहाँ चाहिँ नेपालले पनि भारतको सीमा मिचेको हुन सक्छ। होइन, यसमा के छ भने म हजुरले भन्छु, मधेसको मनोविज्ञान म हजुरले भन्छु। तपाईँ त सप्तरी होइन, एकदमै सप्तरीमै त समस्या आयो नि त। त्यतिखेर जुन सीमारक्षक भएर उसले जुन मारे पिटे अनि त्यसपछि उद्धार भएर ल्याए, सबै कुरा उसले समान भएको थियो नि त्यतिखेर। के नेपालले भारतको सीमा मिचेको छ त? होइन, यसो छ, यसमा मिचेको भन्दा पनि शब्दमा के हुन्छ भने उहाँले कसरी बोल्ने, तर इन्टेन्सनली बोल्नु भएको है, यो बोली चिप्लेको होइन। के छ भने नेपालमा जतिखेर हजुरको के रहेछ भने 1816मा जुन सुगोली सन्धि 4 मार्चमा भयो, त्यो एउटा गाउँ 2टा विभाजित भयो होइन। जस्तै धनुषाका हजुरले त्यहाँ त जानुभएको छ, के रहेछ भने जलेश्वरको उतापट्टि पनि भिटामोड, यतापट्टि पनि मैनाथपुर, यतापट्टि उता पनि होइन। भन्न खोजे यस्ता जुन बिचबाट जुन गएपछि बिचमा स्थायी सीमा राखिदियो। अनि राखेपछि के भयो भने यतापट्टिका मान्छेका खेत उतापट्टि पनि छन्, उतापट्टिका सप्तरीकै मान्छेले भन्नुभयो भने यतापट्टिका मान्छेको अहिले पनि खेत उतापट्टि छन्। त्यो त त्यसलाई इन्क्रोचमेन्ट भनिँदैन शब्दमा, मिचेको भनिँदैन, त्यसलाई अक्युपेसन भनिन्छ, अक्युपाई गरेको। पछि परराष्ट्रले सचाएको कुरा चाहिँ भनेको, तर परराष्ट्रले सचाएर हुँदैन। त्यो प्रधानमन्त्रीले जुन बोलेको नि, प्रधानमन्त्रीले यसरी चिप्लिएर बोल्नु भएको भन्ने कुरो त मलाई लाग्दैन। किनभने मधेसमा के मनोविज्ञान एउटा छ भने एक धुर जग्गाको लागि दाइ भाइसँग जिल्ला अदालत के छ भने उच्च अदालत र सर्वोच्च अदालतसम्म आउँछन्। त्यस कारणले मैले यसलाई मिचाएको छु भने म पनि मिच्छु भनेर त्यो मनोविज्ञान उहाँले बोल्नु भएको। किनभने उहाँले बोलेकोमा चाहिँ यथार्थ हो बोलेको होइन, बोलेको भनेको के छ भने मनमा के थियो भने मेरो जग्गा यदि मिचेको छ भने मैले पनि मिचेको छु, अथवा भारतले मलाई मिच्यो, नेपालीको जग्गा मिच्यो भने नेपालले पनि भारतको जग्गा मिच्यो भने त्यो इन्टेन्सन हो। पछि अब परराष्ट्रले सच्याए, यतापट्टि गरे, उतापट्टि गरे, यो गरे, त्यो गरे, त्यो तफसिलका कुराहरू हो। प्रधानमन्त्री बालन शाह आफै पनि महोत्तरी हो नि होइन, महोत्तरी पनि त भारतसँग जोडेको एकदम ठ्याक्कै उहाँको गाउँ नै जोडिया छ त, उहाँको गाउँ नै जोडेको छ त। किनभने त्यो अनुभूति त उहाँलाई पनि छ एकदम छ नि त होइन। उसले गर्छ भने हामी किन गर्न भन्नको त्यो ठ्याक्कै भारतले के गरेछ भने 10 गज अब नो मेन्स ल्यान्ड पनि त्यो के बनाइदिएछ सडक पूर्वदेखि पश्चिमसम्म। अब यता अब पानी थुनिन्छ, पानी परेपछि एक त पानी पर्दैन, सुक्खा हुन्छ, पानी यदि पर्यो भने त्यो पुरै जलायाम हुन्छ, जलमग्न हुन्छ यतापट्टिका नेपाल। अब यसमा चाहिँ मैले बुझ्नु खोजेको चाहिँ डाक्टर विजय दत्तको बुझाइमा चाहिँ प्रधानमन्त्री बालन शाहले त्यो सीमाको सन्दर्भमा संसदमा बोलेको कुरा चाहिँ गलत थियो कि सही थियो भनेको के? अनि यसो छ, प्रधानमन्त्रीले बोल्नु हुँदैन यस्ता खालका कुरा, त्यसको च्यानल छ
होइन विगतमा पनि त ओलीजीले यस्तै बोलेपछि विवादास्पद भएर यस्तो समस्या भयो नि त कुन रामठोरीमा जन्मेको भन्ने कुरा के बोल्नु के बोल्नु होइन जुन कुरो प्रधानमन्त्री भएर अब प्रधानमन्त्रीका त धेरै एजेन्सी छ नि त सम्पूर्ण मन्त्रालय छ सम्पूर्ण सबै कुरा छ त्यो माध्यमले बोल्नुपर्छ अथवा केही नभएको एउटा सामान्य यसमा अध्ययन हुँदैछ पछि हामीले यसका जुन हो अध्ययन रिपोर्टहरू प्रकाशित गरेला तर यसरी प्रधानमन्त्रीले बोल्नु पर्छ भने मलाई लाग्दैन किनभने कुनै ठाउँमा मैले देखाएको छु कि प्रधानमन्त्रीले बोलेको यसरी कुरा त्यसकारण आगामी दिनमा यस्ता नहोस् होइन यस्ता चाहिँ नहोस् यदि बोल्नै परे पनि प्रधानमन्त्रीको लेभलले चाहिँ लिखित नै गर्यो भने राम्रो हुन्छ सरकारवाला निकायहरूसँग सूचना लिएर होइन लिखित भाषा नै गर्यो भने अझ त्यो राम्रो पनि हुन्छ अझै राम्रो अब त्यही विषयलाई लिएर विपक्षी दलहरूले अहिले जुन संसदमा चाहिँ यो ताण्डव नृत्य देखाइरहेको छ नि सभामुखलाई पिट्न जाने जस्तो कुर्सी भाँच्न जाने जस्तो मान्छे त्यो गर्नु हुँदैन यो विपक्षीले जुन अवरोध गरेका छन् नि यो संसदीय यो त पटक्कै उहाँ प्रधानमन्त्रीले जे बोल्नुभयो त्यस पछाडिका त उहाँहरूको क्रियाकलाप भनेको त झन् चाहिन्न यो संसदीय व्यवस्थाप्रतिको जुन घोर जुन हो नि त्यो वितृष्णा जनाउने उहाँहरूको क्रियाकलाप छ त्यस कारणले यदि हाम्रो कुरा यदि उहाँहरूले सुन्नुभयो भने यस्ता खालका कुराहरू गर्नु हुँदैन त्यो तोडफोड गराउन पिटापिट गराउने यस्ता खालको कुरा अथवा गर्नु हुँदैन विषयगत एजेन्डामा प्रवेशै गर्न नदिने खालि हाउ गरेर अवरोध मात्रै गर्ने त्यो त भएन त्यो हुँदै हुँदैन विपक्षीको धर्म यो हो भन्छन् उनीहरू फेरि अनि यसो छ नि विपक्षीको धर्म कुर्सी तोड्ने र त्यस्तो गर्ने होइन त्यसको त ऊ बिदिएपछि संसदीय व्यवस्थामा त के चाहिँ एकजना कुनै मान्यजीले कुनै प्रतिनिधि सदस्यले उभिदिएपछि त्यहाँ चाहिँ सभामुखको काम के हो भने त्यसलाई तर विगतमा त देखाएको छैन नि त अब हल्ला गर्दै गएको छ जति विधेयक छ सबै पास हुँदै जान्छ परिस्थिति उही आउँछ आखिर त्यो पनि सिकाएका त काङ्ग्रेस एमाले माओवादीले नै हो मैले पहिले भनिदिएको उनीहरूकै क्रियाकलापको त यो आउटपुट हो नि रिजल्ट हो नि त राष्ट्रपा आउनु या बालन प्रधानमन्त्री उनीहरू ठिक भएको भए यो 35 वर्षमा 30वटा प्रधानमन्त्री फेरि सबै फेरि खाएके मन्त्रीको त कुरै छोडिदिनु 30-35 वर्षमा 30वटा प्रधानमन्त्री हुनु यो यस्तो पनि हुन्छ मुलुकमा कङ्ग्रेस या एमाले के सच्चिनी सङ्केत देखिन्छ डाक्टर साहब अलिकति काङ्ग्रेसले त थोरै देखायो सच्चिनी सङ्केत थोरै काङ्ग्रेसले देखायो त्यस कारणले उसले अलिकति सकारात्मक कुरा भयो एमाले देखाएको छैन एमाले जहाँको त्यही छ एमाले त झन् निरस्तताको अवस्थामा ल्यायो अब न त्यसमा हस्तान्तरण छ न पुस्तान्तरण छ न रूपान्तरण छ यो तीनवटै शब्द नभइदिएपछि अब परिवर्तनका लागि त तीनवटै कुरा चाहियो नि त त्यो नभएपछि त अब सच्चिने होइन सकिने नै हो अब सकिने अवस्थामा 1 डिजिटमा आयो नि त 1 डिजिटमा आयो कम्युनिस्ट जस्तो एमाले जस्तो जो जनाधार भएको भनेको पार्टीभित्र यो मनोवृत्ति र यो पदलोलुप्ता एउटा कब्जा गर्ने भन्ने त्यो सोच कसरी आयो होला है त्यही त्यसै लेखा एमाले सत्यमा कुरा सबभन्दा अनुशासित र सबभन्दा व्यवस्थित पार्टी भनेको मुलुकको यदि छ भने त्यो एमाले नै हो तर त्यसमा भयो के भने यस्ता खालका जुन अराजकता जुन आयो नि त यो जुन यहाँले भनेका जुन पदलोलुप्ता मतान्ध पदान्ध होइन यी कुराहरू जुन आयो नि त त्यसले चाहिँ एमालेलाई खायो बडो दुःखको कुरा किनभने यिनीहरूले ऐतिहासिक पार्टी हुन् विगत भएर आएका पार्टी हुन् यो र यिनीहरूले यसमा तीनवटा कुरा काङ्ग्रेसले थोरै सोचिने कुरा गरे एमाले पटक्कै होइन र माओवादीले त्यो नेपाली कम्युनिस्ट पार्टीले त अब शून्यमा जान्छ पछिको अवस्थामा त्यसमा त के भएर त्यसमा त गाह्रो प्रचण्ड जस्तो चलायमान नेताले नेतृत्व गरेको पार्टी शून्यमा जाला र अब हेर्दै जाउँ त 64 पछिका ग्राफहरू हेर्दै जाउँ फागुन 21 को चुनावमा पनि एमालेका अध्यक्ष केपी ओलीले त अबको चुनावपछि माओवादी भन्ने नै हुँदैन नेकपा नै हुँदैन भन्थे दुईटा पार्टी त उस्तै सङ्ख्यामा आए त एमाले नै रहँदैन नि त यही परिस्थितिमा जुन हो आएन यो तीनवटा शब्द उसले लागू गरेन भने एमाले त यो गाह्रो छ यो ग्राउन्ड रियालिटी छ एमालेलाई ग्राउन्ड रियालिटी एमालेलाई अबको दिनमा अस्तित्व बचाउन अहिले निकै सङ्कटपूर्ण अवस्था हो पहिलो उसले के गर्नुपर्छ भने हस्तान्तरण गर्नुपर्छ त्यसपछि रूपान्तरण गर्नुपर्छ त्यसपछि जुन हो पुस्तान्तरण गर्नुपर्छ यदि भएन भने हुँदैन नेकपा आजै न्युज मैले हेर्दै थिएँ सुवाङ नेवाङले किन रोस्टङ घेरामा जाँदैन उसले हेरेको छ ऊ युवा छ ऊ हेरेकै छ ऊ यदि त्यो भएको भए उसलाई ऊ माथि विश्वासै नगर्ने नेवाङमाथि उसको बुवाको त्यति कन्ट्रिब्युसन आफू पनि त्यति राम्रो छ ल ब्याकग्राउन्डका छन् सबै कुरा राम्रो छ उसले विश्वास गरेर उसलाई यदि संसदीय दलका नेता बनाएको भए यी अलिकति फराकिलो अवस्था आउँथ्यो कि फरक अवस्था आउँथ्यो डाक्टर साहब एमालेमा यो पुस्तान्तरण र रूपान्तरणको कुरा छ नि केपी शर्मा ओली सहित कि ओली रहित सहित त हुन सक्दैन अभिभावकमा जानुपर्छ
उहाँहरूलाई 70+ वालाले अभिभावकमा जानुपर्छ र त्योभन्दा तललाई ओली बिनाको पनि एमाले होला र देख्यो नि त त्यो प्रमाण त हुँदो नि त फागुन 21ले फागुन 21ले त देखायो नि त कि फागुन 21 भन्दा अगाडि नै भाद्र 23ले देखायो त्यो त देखाएको हो त्यसैले त फागुन 21 ल्यायो नि त रेस्क्यु गर्न हेलिकप्टरै मगाउनु परेको अवस्था मगाउनु पर्यो भाग्नै पर्यो हो नि त सबै कुरा गरेर 10-12 दिनसम्म 15 दिनसम्म लुकेकी बस्यो होइन र आफै भन्नुभएको होइन कि मेरा जुन मोबाइल सोबाइल सबै खोजिसकेका थिए यदि सेना नआएको भए त म बाँच्ने पनि थिएन र सेनाले पछि मेरो मोबाइल सोबाइल सबै खोस्या भने भने होइन त हामी त सुनेकै हो नि त त्यस कारणले थोरै चाहिँ सच्चिनु 1, 2, 3 आवश्यक छ एमालेले हजुर निश्चय नै यो सुन्नुहोस् त्यो पार्टीले होइन अब आजको दिनलाई चाहिँ हेर्दाखेरि 2/3 नजिकको जनादेश प्राप्त रासोपा र त्यसमा पनि प्रधानमन्त्री बालेन शाह सहितको टिमले र युवाहरूले भरिएको त्यो 182 सिटका रासोपाको नेतृत्वमा बनेको यो सरकारले चाहिँ के देशमा परिवर्तन आओस् अलिकति राजनीतिक स्थिरता आओस् सुशासन आओस् भनेर जुन अपेक्षा गरिरहेका छन् नि के अबको 5 वर्ष हामी यो आश गर्न सकौँला यो स्थिरता रहला यो अब यस्तो छ यो गाह्रो छ परिस्थिति यो 5 वर्ष अब योभन्दा पहिले त द्वितीय त आएकै थियो नि त काङ्ग्रेसले पनि आएको नेकपाले आएको तपाईँले कहाँनिर चुनौती देख्नुभयो अब चुनौती भने शीर्षैमा समस्या हुन्छ अहिले नै भारत भ्रमणमा देख्नु भएन त्यहाँ त जनसम्मानै आयो त सम्मान भनेको त उसलाई रविजीलाई सम्मान हुनु भनेको कसैलाई सम्मान गर्नु भनेको त्यसको अर्को डार्क साइड हेर्नु न यदि गडबड भयो भोलि बालेनजीले गडबड गर्नु हो भने त त्यो चाहिँ साइड मैले त सुनेको कुरा के हो भने 2.5 वर्ष 2.5 वर्ष भनेको दुईटैको बिचमा चाहिँ सहमति छ भनेर मैले सुनेको कुरा है भारतमा सहमति भएको कि बालेन र रवि बीच बालेन र रवि बीचको जुन हो प्रधानमन्त्री हुँदाखेरिको सहमति भएको छ 2.5 वर्ष बालेनजीले प्रधानमन्त्री हुने 2.5 वर्षभित्रमा रविजी माथिका जति छन् लगाइएका मुद्दाहरू सबै भनेको क्लिन चिट दिने अनि 2.5 वर्षपछि चाहिँ रविजी भनेको हुने त यो त सुनेका कुरा यदि सत्य हो भने यदि यो सत्य रहेछ भने 5 वर्ष भयो कसरी 5 वर्ष भयो मैले त्यो भनेपछि तपाईँले देखेको चाहिँ अबको 2.5 वर्षमा यसमा यो सरकारमा चुनौती आउन सक्छ भन्ने हो सङ्कट आउन सक्छ त्यो त आउँछ नि यस्तै खालको भयो भने भोलि म एउटा भन्छु यो अहिले त्यागी तपस्वी को छ भगवान् राम को हुन चाहन्छ कि सबै कुरा राजपाट त्यागेर अब म चाहिँ वनवास गइहालौँ भनेर चाहन्छ र कोही रविले त भनिरहेका छन् अहिले अब यस कारणले के त्यो के रहेछ भने मुद्दा छ नि त मुद्दाको अवस्थामा कसरी बन्ने त्यो संसदमा शपथ ग्रहण हुन्छ कि हुँदैन क्वेसन मार्क थियो कि थिएन त्यतिखेर तपाईँले देखेको सङ्कट चाहिँ अब अहिले 2 महिना भयो सरकार बनेको होइन 2 महिनादेखि यो 2 वर्ष या 2.5 वर्षसम्म चाहिँ स्मुथली जान्छ 2.5 वर्षपछि चाहिँ हस्तान्तरणको सिलसिलामा विवाद आउँछ र यसमा केही ज्वारबाट फुट्छ भन्ने हो विवाद अहिलेदेखि यो जुन असारमा छ नि त महाधिवेशन अहिले सुरु राष्ट्रसभाको महाधिवेशन सुरु भएको नि त अब त्यसको लागि हेर्नु त जिल्लामा अधिवेशन पिटापिटै भएको छ हेलमेट हान देखियो नि त अनि दुईटा गुट देखियो कि बालेन बालेन समूहका कतिजना भयो रवि समूहका यदि एउटै हुन् भने त यो अवस्था आउँदैन थियो नि त त्यो त सिम्पटम्स देख्न सुरु भयो राष्ट्रसभाको केन्द्रीय महाधिवेशनले त्यो फुटको सङ्केत चाहिँ बिउ रोप्दैछ त्यो बिउ अब 2.5 वर्षमा परिपक्व हुनेछ हुँदै जान्छ र अर्को कुरा हुँदै जान्छ नि त तपाईँको अहिले नै तपाईँको गृहमन्त्रीलाई जसलाई हटायो सुदनजीलाई अनि सुदनजीले फेरि ल्याउने कुरो क्लिन चिट दिएर हुँदैछ राष्ट्रसभामा विवाद यसबाट सुरु अब उहाँ के गृहमन्त्री फेरि आउँदै हुनुहुन्छ भन्न खोजेको त्यही देखिएको छ जुन क्लिन चिट दिने जुन कुरा गरेछ क्लिन चिट दिने कुरा गरेछ त्यसले त एउटा त समस्या भन्न खोजेको राष्ट्रसभाभित्रमा 182 मा त आउँछ नि त भन्छ राष्ट्रसभाको यति ठुलो 2/3 दीपक शाहलाई हटाइयो अहिलेका 7वटा मन्त्रीको जुन पर्फर्मेन्स राम्रो भएन मिडियामा आएको छ त्यसले हटाएपछि त्यसले त राम गर्दैन नि त बसेर कुनै ठाउँमा त उसले त केही न केही सोच्छ नि त केही विचार गर्छ नि त भन्छ यहाँ केही खिचडी पाकिरहेको छ पाकी स्योर हो नि त राजनीति भनेको खिचडी पकाउनै हो त्यसमा तपाईँले कतिको अङ्गीकार र स्वीकार गर्ने त्यही हो त्यति सङ्कट अब बेहोर्नु नपरोस् 5 वर्षपछि नै चुनाव होस् भनेको तपाईँ त फेरि अगाडि नै 84 मै चुनाव हुन्छ कि भने जस्तो होइन भन्न खोजेको मैले त परिस्थिति हेरेर हामीले भनेको छ के परिस्थितिले चाहिँ यो अबको 5 वर्षपछि चुनाव हुन्छ कि 84 मा फेरि अर्को चुनाव हुन्छ भन्ने अब यसलाई अहिले पहिले नभनौँ यो जुन अहिले महाधिवेशन हुँदैछ नि त महाधिवेशनले एउटा गन्तव्य दिन्छ घट्ला र मानव एकछिनको लागि म हजुरलाई भन्छु यो 2.5 वर्षभित्रमा चाहिँ रविलाई छानेमाथि लागेका सम्पूर्ण मुद्दाहरू फिर्ता भएन होइन उहाँले क्लिन चिट पाउनु भएन भने अनि पछि त दुईटाको बिचमा विवाद आउँछ कि हामी त त्यो पनि हेर्नु पर्यो डार्क साइड पनि हेर्नु पर्यो नि त खालि हामीले ब्राइट साइड मात्रै हेरेर समस्या त्यहाँ छ होइन छ
त्यो समस्या छ। त्यस कारणले यसलाई बिस्तारै चाहिँ, तर अपेक्षा भनेको जनताको धेरै छ। यदि यो सरकार विफल भयो भने, असफल भयो भने मुलुक गम्भीर सङ्कटमा पर्छ। यसमा किनभने जसले चाहिँ यत्रो जुन विध्वंस मचाउन सक्छ भने त्यसले त यो पनि त गर्न सक्छ। यदि यो सम्बन्ध भनेको म हजुरलाई भन्छु, न भारतसँग राम्रो छ, न चीनसँग राम्रो छ, न अमेरिकासँग त्यति राम्रो छ। अहिलेको सरकारको सम्बन्ध कोसँग राम्रो छ उहाँले भन्नु? अमेरिकासँग छ भन्छ नि। अमेरिकासँग त भित्रभित्र जो छ, त्यत्रो महाशक्ति राष्ट्रसँग सम्बन्ध भएपछि एउटा मन्त्रीसँग आउँदाखेरि भेटघाट भएन। अब यहाँ त भाजपासँग पनि भयो नि त सम्बन्ध राम्रो। यसो छ नि त, त्यो त मैले सरकारको कुरा गरेको छु, पार्टीको कुरा गरेको छैन नि त। पार्टीको कुरा मैले सरकारको कुरा गर्दैछु। त्यो सम्बन्ध भनेको चीनसँग पनि सम्बन्ध राम्रो राख्नु परेन र? चीनसँग त राख्नु पर्यो नि त। सम्बन्ध राम्रो बनाउँदै जाओस्, यो सरकारले स्थिरता दियोस्, हामी यही कामना गरौँ। समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग विश्लेषक डाक्टर विजय दत्त हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय मधेसी आयोगको पूर्व अध्यक्ष। हामीले उहाँसँग बालेन सरकार आएपछि देशले के पायो र खास गरी मधेसमा परिवर्तनको अनुभूतिहरू के देखियो लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।